program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि उपस्थित भएका छौँ। यतिखेर संसद अवरुद्ध छ, बजेट पारित हुन सकेन, सरकारले खर्च चलाउन पाएन, गर्न पाएन। अब देश कता जाला? एमाले कहिलेसम्म संसद अवरुद्ध गरिरहला त? यो देशको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व के भन्नुहुन्छ त? किन हाम्रो देशमा जहिले पनि पार्लियामेन्ट अथवा संसद अवरुद्ध भइरहन्छ? के कारणले? लोकतन्त्र खतरामा पर्दैन? संविधान कार्यान्वयनमा बाधा अड्चन आउँदैन? जनताको साझा थलो संसद किन बन्द हुन्छ? के कारणले द्वन्द्व र विवादमा पर्छ? आजको कार्यक्रममा हामी यस बारेमा गहिरो समीक्षा गर्दैछौँ। म केही समयको विषयमा पछि आउनेछु। आज हामी यो देशको राजनीति विषय वस्तुमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता, संसदीय दलका उपनेता र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ हुनुहुन्छ। नेमाङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूको काम भनेको जहिले पनि संसद अवरोध गर्ने। किन भन्नुहोस् त एमाले जहिले पनि पार्लियामेन्ट सिस्टममा आक्रमण गरिरहेछ? हामी साह्रै प्रष्ट रूपमा सिद्धान्त र व्यवहारमा पनि हामी संसदीय प्रणालीको पक्षमा उभिएका छौँ। हाम्रो नेतृत्व पहल र प्रयासमा बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली स्थापित छ। त्यसैले हामी त निरन्तर यसको पक्षमा उभिएका छौँ। तर अहिले आएर तपाईँहरूले किन संसद अवरुद्ध गर्नुभयो? के कारणले जनता जान्न चाहन्छन्, बताउनुहोस्। निश्चय पनि यो अपवाद र बाध्यतामा हामीले गर्नु परेको कदम हो। कारण के पर्यो त भन्दाखेरि हाम्रो संसदको नियावली तपाईँले हेर्नुभयो भने पाउनुहुनेछ, सभामुखलाई साह्रै धेरै अधिकार दिएको हुन्छ। त्यो हामीले नै बनाएको हौँ। किन त्यो त्यस्तो गरेको त? बोल्दा पनि सभामुखको अनुमतिले, बस्दा पनि सभामुखले तोकेको ठाउँमा बस्ने, सबै कुरामा सभामुख अन्तिम। यो हामीले किन यस्तो गर्यौँ? संसारभरि यो हो भने सभामुख भनेको संसदको नेता हो, संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरूको नेता हो, हामी सबैको नेता हो। अर्थात् हाम्रो नेता हुने गरिकन उहाँले हाम्रो विश्वास जित्न सक्नु भएन। परिणामस्वरूप जब हामीलाई महसुस भयो हाम्रो नेता नै हाम्रो पक्षमा हुनुहुन्न, हाम्रो विरुद्धमा उहाँले भूमिका निर्वाह गर्नुभयो कि भन्ने जब प्रश्न उठ्यो, आशंका उठ्यो, हामीले यही कुरा सदन समक्ष राख्यौँ र सदनबाट प्रष्ट हुन चाह्यौँ। अहिले प्रष्ट हुन सकिएको छैन, त्यसैले सदन अवरुद्ध छ। तर संसदमा तपाईँले अवरोध गरिरहँदाखेरि तपाईँ त नेपालको लोकतान्त्रिक आन्दोलनमा र संविधान निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो। तपाईँ सबभन्दा बढी समय यो देशको प्रतिनिधि सभाको सभामुख बनेको व्यक्ति, संविधान सभाको अध्यक्ष बनेको व्यक्ति। अहिले तपाईँले अग्निप्रसाद सापकोटाको विरुद्ध जसरी पूर्वाग्रह राखेर संसद अवरुद्ध गरिरहनु भएको छ, त्यसमा सही छैन, जनताले भन्न थालिसके एमाले गलत काम गरिरहेछ। अब कसले कहाँ के भन्नुभयो त्यसतर्फ म जान चाहन्न, तर हाम्रो कुरा मैले भन्ने हो, म भन्छु, भनिरहेको छु। मैले उदाहरण दिएर म बताउँछु। वास्तवमा भन्नुहोस्, माननीय सरिता गिरिजी, उहाँको पार्टी जसपाले निष्कासन गर्यो, तुरुन्तै उहाँको बारेमा सूचना टाँस भयो पार्टीले लेखेर दिएपछि। टोपबहादुर रायमाझी लगायत प्रभु शाहसम्मका मान्यहरूको हकमा माओवादी केन्द्रले लेखेर दिएपछि तुरुन्त त्यो पनि सूचना टाँस भयो।
रामबहादुर थापा बादलको हकमा राष्ट्रिय सभामा यही कुरा प्रक्रियालाई अगाडि बढाइयो। अर्थात् संविधान, कानुन र अभ्यास बमोजिम पार्टीले लेखेर दिएपछि संसदले, सभामुख वा अध्यक्षले अरू हेर्दैन, सूचना टाँस गर्छ। तर नेकपा एमाले 1 गते आफ्ना 14 जना सांसदहरूको बारेमा लेखेर दिएपछि, पार्टी केन्द्रीय कमिटीको निर्णय राखेर दिएपछि 13 गतेसम्म केही पनि गरिएन। 13 गते टिप्पणी र आदेश गर्दा पनि के गरियो, जुन कि केही पनि गरिएको होइन। के गरियो, लेखिएको छ त त्यसमा भन्दा निर्वाचन आयोगले अब दल विभाजन गरिदिइसकेको हुनाले यसबारेमा केही गर्नु परेन। भन्नुहोस् त हामीप्रति भेदभाव हो कि भएन? यो कुरा बेठिको हो। त्यसैले कसरी भेटेको? सभामुखले तपाईँको पार्टी फुटाएको हो र एमाले त माधवका नेपालले फुटाउनु भएको हो। उहाँले 20% पुर्याएर पार्टी नयाँ गठन गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी। अनि तपाईँले सभामुखमाथि किन खनिने? किन उहाँमाथि आक्रमण गर्ने? यसबारेमा हाम्रो कुरा प्रष्ट छ। दल विभाजन गर्नमा तपाईँले नाम लिएका केही साथीहरू लाग्नुभयो। उहाँहरूको बारेमा हाम्रो पार्टी केन्द्रीय कमिटीले कारबाही गर्यो। मैले अघि नै भने 1 गते नै लेखेर दिएको छ। निर्वाचन आयोगमा पनि हामी पुगेका छौँ। अरू बेला अरू दलहरूको हकमा जे गरिन्थ्यो, हाम्रो हकमा सभामुखजीले त्यो गर्नु भएन। त्यो भेदभाव हो। हाम्रो भनाइ त्यति हो। तर तपाईँ जस्तो एउटा संविधानको ज्ञाताले आज संसद विरुद्ध गरिरहँदाखेरि, नेतृत्व गर्दाखेरि तपाईँलाई हिंताबोध हुँदैन भने मैले गलत काम गरिरहेको छु, सभामुखको विरुद्ध नारा लगाउँदाखेरि तपाईँलाई छ नि मन दुख्दैन? मैले भनिसकेँ, हाम्रो यो बाध्यता हो। कसरी बाध्यता हो? अब एमाले फुटिसक्यो, तपाईँले बचाउनै सक्नु। तपाईँ जुन एउटा कुरा म प्रष्ट गरिदिउँ ऋषिजी, त्यसैले त्यसमा ध्यान दिनुहोस्। तपाईँले हामीले किन यो कुरा उठाइरहेछौँ भनेर म भनिरहेको छु तपाईँ मार्फत। दल अब विभाजनलाई बचाउन सकिन्छ कि सक्दैन भन्ने कुरा हाम्रो कुरा हो। तपाईँलाई यति जानकारी गराइदिउँ, निर्वाचन आयोगले समेत दल विभाजनको निर्णय गर्दा यो 14 जना नपुगे पनि अरू सङ्ख्याले पुग्छ भनेर निर्णय गरेको छ। त्यसैले यसो हुँदाहुँदै सभामुखजीले किन 13 दिनसम्म रोकेर राख्नुभयो? 13 दिन मात्रै होइन, अहिलेसम्म पनि किन निर्णय गर्नु भएन? अब हाम्रो प्रश्न के हो त भन्दा, संसद जहाँ आँखा चिम गरेर सभामुखमाथि विश्वास गरिन्छ, सभामुख हाम्रो नेता हो भनेर हामी भन्छौँ, त्यो अवस्थामा जब सभामुखजीले हामीप्रति भेदभाव गर्नुभयो भनेर हामीले प्रश्न उठाएका छौँ, यस्तो अवस्थामा त्यो संसदमा हामीले आवाज उठाउनु भनेको अचम्मको कुरा हो र? होइन, आवाज त उठाइरहनु भएको छ। अब कतिन्जेल उठाउने? संसद अवरुद्ध गरेर तपाईँहरू जनतालाई छ नि आज किन धोका दिने भन्नुहोस् त? जनताको आवाज संसदमा राख्नु पर्दैन तपाईँहरूले? सुभाष चन्द्र नेमाङजी, तपाईँलाई म एउटा कुरा आग्रह गर्न चाहन्छु। संसदको नेता भएर यो ढङ्गको व्यवहार गरेर त्यो जनतालाई धोका भोगी भएन, देशलाई धोका भोगी भएन, संविधानलाई धोका भोगी भएन। अहिले म धेरै टिप्पणी गर्दिनँ। तपाईँ त्यो कुरा सम्बन्धित साथीहरूलाई सोध्नुहोस् न। किन अरूको हकमा 2 दिनमा निर्णय गर्छौ, एमालेको हकमा चाहिँ तिमीहरूले किन यत्तिकै झुन्ड्याएर राखेको? कतै तिमीहरू मिलेर तिमीहरूको मिलीभगतबाट पो नेकपा एमाले फुटाउन लागेका त होइनौ? म वर्षक यो प्रश्न नउठाउँ भनिरहेको थिएँ। तपाईँले मलाई प्रोभोक गरिराख्नु भएको छ र मैले भन्नु पर्यो। तपाईँले यो प्रश्न मलाई होइन, सम्बन्धित साथीहरूलाई सोध्नुहोस् न। मैले त यति भनिराखेको छु, हामीलाई आशंका लाग्यो, हामीसँग भेदभाव भएको लाग्यो, भेदभावको विरुद्धमा हामीले आवाज उठाएको हो। तर अग्निप्रसाद सापकोटाको भनाइ बाहिर आएको छ, एमाले पहिलेदेखि नै म प्रति पूर्वाग्रही थियो। केपी शर्मा ओलीले मलाई सभामुख बनाउन चाहनु भएको थिएन, सुभाष चन्द्र नेमाङलाई बनाउने उहाँको चाहना थियो, त्यो पुरा भएन। र अहिले म सभामुख बनिसकेपछि सुरुदेखि नै एमाले मलाई निशाना बनायो। उहाँको गुनासो छ है तपाईँहरूमाथि, गम्भीर आरोप पनि छ। यस्ता कुराहरूलाई लिएर म धेरै टिप्पणी गर्न चाहन्न। म यस्ता कुराहरूमा धेरै छलफल गर्न चाहन्न। यस्तो कुरामा छलफल गरेर कुनै टुङ्गोमा पुग्ने कुरा होइन। म तपाईँलाई प्रष्ट भनिदिन चाहन्छु, त्यति बेला निश्चय पनि कतिपय साथीहरूले सुभाष सभामुख बनोस् भन्ने थियो, तर तपाईँहरूले नै बाहिर ल्याउनु भएको छ यो कुरा। मेरो चाहना भनेको सभामुख बन्ने छैन। म
अब मन्त्रीमा पनि जान्न, उप प्रधानमन्त्री पनि खान्न। यस्ता किसिमका चाहनाहरू मेरा छैनन्। अरू साथीहरूलाई बनाउनुहोस् भनेको मान्छे हो म। अब त्यति बेला पार्टीले के सोच्यो, दलको नेताले के सोच्यो भन्ने कुरा त सबै सन्दर्भमा यस्ता सोचाइ हुन्छन्। तर त्यसो हुनासाथ अनि यस्तो प्रश्न उठ्ने हो र? गल्ती गरेको हो कि होइन? मैले अघि भने तपाईँलाई उदाहरण दिएर सापकोटाले गर्नुभएको छैन, धेरैले भनेका छन्। यसपटक एमाले चुकिरहेछ, एमाले गलत गरिरहेछ, संसदीय व्यवस्थालाई ध्वस्त पार्न एमाले चाहन्छ। तपाईँले भनेको कुरामा 100मा 100 गलत हो। मैले उदाहरण देखाइसकेँ। यसको जवाब दिनुहोस् न, यसको के छ जवाब? कानुन भनेको एमालेलाई छुट्टै, जसपा र नेपाली काङ्ग्रेसलाई छुट्टै, अर्को पार्टीलाई छुट्टै हुन्छ? कानुन भनेको सबैलाई एउटै हुँदैन? अनि तीनवटा अभ्यास देखाएँ मैले। सरिता गिरी, टोपबहादुर रायमाझी, रामबहादुर बादल, तीनजनाको हकमा एउटा कानुन, अनि एमालेको हकमा अर्को कानुन लागू हुन्छ। अनि यस्तो कानुन चाहिँ यसरी लागू गर्नु बेठिक भयो भनेर भन्नु, अनि हामी चाहिँ बेठिक हुन्छौँ? तपाईँ जनतालाई बताइराख्नु भएको छ यो कुरा। जनतालाई के बताउनुहुन्छ? जनता जान्न चाहन्छन्। तपाईँहरू किन ब्याक नहुने, सदन चल्न किन नदिने? जनता जान्न चाहन्छन् ऋषिजी। मैले यति प्रष्ट र यथार्थ कुरा राख्दै पनि तपाईँ यो कुराको पक्षमा किन बोलिराख्नु भएको छैन? तपाईँले यसको बारेमा सोध्नुहोस् न अरू साथीहरूलाई। प्रश्न त यो हो। जहाँसम्म मैले भने अब ब्याक हुने नहुने त्यो त हाम्रो कुरा हो। हामीप्रति अन्याय महसुस भएको छ, हामीसँग भेदभाव गरिएको छ, हामीले मानेको नेताले हामीप्रति अन्याय गरेको छ। हामी कहिले के गर्छौँ त्यो त हामी छलफल गर्ने कुरा हो। तर हाम्रो विषय भनेको यो हो। होइन, माधवका नेपाल लगायत 14 जनालाई सभामुखले कारबाही गरेको सूचना टाँस्दैमा समस्याको समाधान हुन्छ अहिले? ठ्याक्कै भन्नुहोस् तपाईँ। अहिले उठेको जुन विषय छ त्यो उठेको विषय हामीले यति मात्रै उठाएका छौँ। हामीले गरेको कारबाहीलाई चाहिँ किन तपाईँले अङ्गीकार गर्नुहुन्न? तीनवटा पार्टीको हकमा तपाईँले सूचना टाँस्ने, हाम्रो हकमा किन सूचना टाँस्नुहुन्न? हामीले उठाएको यति सिम्पल प्रश्न होइन? यो सिम्पल प्रश्नको उत्तर त्यस्तो अप्ठ्यारो छैन, दसतिर घुम्नुपर्ने छैन। प्रश्न के हो त भन्दाखेरि हामीले 14 जनाको हकमा केन्द्रीय कमिटीले निर्णय गरेर दिएका छौँ। 1, हामीले यो चिठी संसद दलको तर्फबाट लेखेर समयमै दिएका छौँ। 3, यो अहिलेको जुन अध्यादेश छ नि, यो अध्यादेश जारी हुनुभन्दा अगाडि, घोषणा हुनुभन्दा अगाडि संसद दलले संसदमा पनि निर्वाचन आयोगमा पनि लेखेर दिएको छ। तर यस्तो अवस्थामा अरू दलप्रति एउटा व्यवहार, हामीप्रति अर्को व्यवहार किन? सभामुखले तत्कालै गर्नुपर्छ भन्ने त छैन नि प्रतिनिधि सभा नियमावलीमा त। 15 दिनसम्म गर्न सक्नुहुन्छ सुभाष चन्द्र नेवार। आज कति दिन भयो ऋषिजी? आज कति दिन भयो? जनता जान्न चाहन्छन्। आज कति दिन भयो? अहिले त तपाईँहरू अदालतमा जानु भएको छ त, अग्निप्रसाद सापकोटाको विरुद्ध मुद्दा दर्ता गर्नु भएको छ त। गरेका छौँ। अनि अदालतमा विचाराधीन मुद्दामा अहिले सभामुखले केही गर्न मिल्छ? सूचना टाँस्न मिल्छ? माधवका नेपाललाई कारबाही गर्न मिल्छ? मिल्छ। अदालत दिनुहोस् 1, 2, 3 कसरी मिल्छ? एउटा होइन, हजारवटा छ। सर्वोच्च अदालतले यसको बारेमा केही नगर्नु भनेर अन्तरिम आदेश जारी गरेको छैन ऋषिजी। त्यस कारणले एउटा होइन, हजारवटा उदाहरण छ। सभामुखजीले गर्नु नपर्ने कुनै पनि आधार छैन। उहाँले गर्नुपर्ने छ, गर्नुपर्छ। त्यसैले म त भन्छु यो फेरि मेरो पार्टीको निर्णय होइन, मेरो व्यक्तिगत सुझाव हो। अहिले पनि सभामुखजीले त्यो हामीले दिएको सूचना अनुसार उहाँले तुरुन्त सूचना टाँस गर्नुहोस्। यदि सूचना टाँस्नु भएन भने सभामुखले तपाईँहरू संसद चल्न दिनुहुन्छ? प्रक्रियामा जानुहुन्छ? सूचना संसदलाई चाहिँ सुचारू गर्नको लागि तपाईँ लाग्नुहुन्न? केमा, के बारेमा? कारबाही नगर्ने माधवका नेपाल लगायत 14 जनालाई सभामुखले भनिरहनु भएको छ त्यो असम्भव छ, म सक्दिनँ, अदालतमा गइसकेको छ मुद्दा, तपाईँहरूलाई रुलिङ गर्दा भन्नुभएको होइन? ऋषि त तपाईँलाई मैले कति सम्झाउनु भनेको, त्यही कुरा फेरि कति दोहोऱ्याउनु? मैले भने हामीले मानिराखेको नेताले हामीलाई भान पर्यो, आशंका भयो, आशंकाको पनि आधार छ, हाम्रो नेताको रूपमा काम गर्नु भएन, हामीप्रति भेदभाव गर्नुभयो। त्यस्तो अवस्थामा हामी सदनलाई चल्न दिन सक्दैनौँ भनेर भनिराखेका छौँ। यो अवस्थामा हामी कसरी
सदन अवरोध खोल्छौँ। धेरै पटक हाम्रो देशमा संसद अवरुद्ध भएको छ। तपाईँहरूले पहिला पनि 57 दिन संसद अवरुद्ध गर्नुभएको थियो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि। अहिले आएर तपाईँहरू त्यही बाटो अङ्गीकार गर्दै हुनुहुन्छ? त्यो बाटो होइन, त्यसको पनि हामीसँग अनुभव छ। त्यसैमा आधारित भएर हामी अगाडि बढिरहेछौँ। हामी संविधान, नियम, कानुन र अभ्यास बमोजिम चलिरहेका छौँ। पार्लियामेन्ट संविधान नियम भएन भने पनि अभ्यासबाट पनि चल्छ। मैले अभ्यास तपाईँलाई 3वटा देखाइदिइसकेँ। अब मेरो प्रश्न छ, जनता जान्न चाहन्छन् ऋषिजी, एमालेको हकमा फरक व्यवहार किन फरक व्यवहार? 3-3वटा मैले उदाहरण देखाएँ। सरिता गिरिजीको हकमा, टोपबहादुर रायमाझीहरूको हकमा, रामबहादुर थापा बादलको हकमा। किन उनीहरूको हकमा एउटा व्यवहार, हामी नेकपा एमालेको हकमा अर्को व्यवहार? यस्तो अवस्थामा तपाईँले सोध्ने प्रश्न मलाई होइन, तपाईँले सोध्ने प्रश्न अरू साथीहरूलाई, किन तिमीहरूले यो गरिरहेको छैनौ भनेर हुनुपर्छ। मेरो यस बारेमा यही टिप्पणी छ। सरिता गिरी, टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल र माधव नेपालको बारेमा कुरा गर्दाखेरि धेरै फरक छ। सुभाष चन्द्र नेमाङजी, सभामुखको भूमिकामा, कारबाहीमा तपाईँले हेर्नु भएको छैन। माधव नेपालले त पार्टी फुटाउनु भएको छ। एमाले उहाँले त 20% पुर्याएर निर्वाचन आयोगले उहाँलाई मान्यता दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बनाइदिएको छ। अहिले भर्खरै मैले भनेको कुरा पनि तपाईँलाई सम्झना रहेन ऋषिजी। तपाईँलाई अहिले भर्खर यहीँ तपाईँको अगाडि तपाईँको रेकर्डमा रेकर्डेड कुरा म तपाईँलाई सम्झाइदिउँ। मैले भनेको छु हामीले 1 गते दर्ता गरेका छौँ आफ्नो कुरा। 1 गते अध्यादेश जारी भएको छैन ऋषिजी। माधव कुमार नेपालजीको दल विभाजनको कुरा त अलिक परको कुरा हो। त्यसैले म भन्दैछु अध्यादेश जारी हुनुभन्दा अगाडि, दल विभाजनभन्दा अगाडि हामीले 14 जनामाथि गरेको कारबाही किन त्यो कार्यान्वयन भएन? फरक होइन। सरिता गिरी, टोपबहादुर रायमाझी र रामबहादुर थापा बादलको हकमा जे स्थिति थियो त्यही स्थिति 14 जनाको हकमा पनि हो। तर हामीप्रति किन बेगल व्यवहार? म अब प्रश्न गर्न चाहन्छु तपाईँलाई। जनता जान्न चाहन्छन् यो देशमा राजनीतिक दलहरूप्रति फरक व्यवहार हुनुपर्छ, फरक व्यवहार गर्ने हो। जनता के चाहन्छन् यो प्रश्नको पनि उत्तर जनताले के गर्नुपर्छ यो तपाईँले जनतालाई पुर्याइदिनुपर्छ। प्रष्ट म त पटक तपाईँको कार्यकालमा पनि तपाईँले 4 महिना लगाउनु भएको थियो नि त कसैलाई कारबाही गर्नको लागि। अहिले त बस जारी छ त। सुभाष चन्द्र नेवाङले त्यतिखेर ढिलाइ गर्नुहुने, अहिले हामीले नगर्ने। त्यो कुरा गलत हो। म भनिदिन्छु, म साथीभाइहरू सबैलाई आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक, हामी संविधान, कानुन, नियम र अभ्यास बमोजिम चल्ने हो। त्यति बेला भने किन त्यसो भएछ? अहिले चाहिँ सरिता गिरीदेखि रामबहादुर थापा बादलसम्म किन तुरुन्तै सभामुखजीले त्यो 3टामा चाहिँ गर्नुभएछ? म कारण बताइदिउँ? बताइदिनुहोस्, आज खुलासा पारिदिनुहोस्, खुलासा गर्नुहोस्। धन्यवाद। म प्रश्न गर्न चाहन्छु, त्यति बेला अहिलेको संविधान सभाले बनाएको संविधानभन्दा अगाडि जुन संविधान थियो, त्यो संविधान अन्तर्गत दल त्याग सम्बन्धी जुन कानुन थियो, त्यो कानुनले यस्ता कुनै पनि पार्टीको उजुरी आएको खण्डमा संसदले त्यसबारेमा छानबिन गर्ने, जाँचबुझ गर्ने, प्रष्ट शब्द सुन्नुहोस्, जाँचबुझ गर्ने, छानबिन गर्ने, पार्टीले दल त्यागसँग सम्बन्धित कानुन बमोजिम गरेको छ कि छैन, त्यो शर्त पुरा गरेको छ कि छैन, त्यो प्रक्रिया पुरा गरेको छ कि छैन, त्यो तहकिकात गरेर हेर्ने व्यवस्था त्यहाँ राखिएको छ। त्यो अनुसार संसदले समिति बनायो। त्यो समितिले 4 महिनाको कुरा छोडिदिनुहोस्, अझै उठाउने साथीहरूले अझै थाहा पाएको छैनन्। 1 वर्ष 1.5 वर्ष पनि लगाएको छ समितिहरूले। कुनै समितिको त यहाँलाई जानकारी नै छ नि। त्यो अधिवेशन नै अन्त्य भयो, त्यो संसद नै समाप्त भयो, तर पनि रिपोर्ट आएन। अब भन्नुहोस्, त्यति बेलाको त्यो कानुन, छानबिन गर्ने कानुन अहिले के छ? अहिले राजनीतिक दल सम्बन्धी कानुन छ। संविधान सभाले बनाएको संविधान अन्तर्गत हामीले छलफल गऱ्यौँ, दलहरूले छलफल गर्यो। यो त राजनीतिक दलको त अनुशासन त बिग्रिने भयो त। के गर्ने त भन्दाखेरि दलहरू टुङ्गोमा पुगे। यो अधिकार संसदको होइन, सभामुखको होइन, यो अधिकार कसको हो त भन्दा सम्बन्धित दलको हो। त्यसैले उनीहरूले कानुनमा अहिलेको राजनीतिक दल सम्बन्धी कानुन पल्टाएर हेर्नुहोस्, त्यसमा के लेखेको छ त भन्दा
अब छानबिन हुँदैन। अब सिधै दलले लेखेर दिन्छ। दलले लेखेर दिनुभन्दा अगाडि दलभित्र छानबिन गर्छ कि गर्दैन त्यो उसको कुरा हो। त्यो दलले लेखेर दिएपछि केन्द्रीय कमिटीले आफ्नो केन्द्रीय कमिटीको निर्णय चाहिँ लेखेर दिएपछि सम्बन्धित सदनले त्यसलाई टाँस्नुपर्छ। सदन चलेको छ भने कि त सदनलाई जानकारी गराउनुपर्छ। कानुन यो हो अहिलेको। त्यसैले अहिलेको कानुनको म प्रश्न उठाइरहेको छु। सभामुखलाई तपाईँले आलोचना गर्न मिल्छ, गाली गर्न मिल्छ, निकृष्ट शब्द प्रयोग गर्न मिल्छ? मैले एउटा कुरा त तपाईँको अहिले म तत्काल करेक्सन गर्छु। निकृष्ट शब्द कहाँ प्रयोग होइन, तपाईँले पार्लियामेन्टमा के भन्नुभयो? त्यस्ता कुनै पनि शब्द तपाईँले प्रयोग नेतृत्व भएको गर्नुभएको छ छैन। जुलुसको त्यहाँ। कुनै पनि शब्द प्रयोग भएको छैन। तपाईँलाई म जानकारी गराउँ। एक दिन केही साथीहरू, एक दुईजना साथीहरू सांसदको काँधमा चढेर नारा लाउनुभयो। तपाईँले देख्नुभएको होला। एकजना साथीले त्यहाँभित्र होइन, बाहिर पत्रकारको बिचमा आएर केही शब्दहरू बोल्नुभयो। त्यसको बारेमा तपाईँलाई अर्को कुरा चाहिँ जानकारी रहन्छ। त्यसैले मेरो आग्रह रहने गर्छ, सम्पूर्ण कुराहरू जनताको बिचमा ल्याइदिने गर्नुपर्छ। त्यो के हो त भन्दा भोलिपल्टै बैठक बस्नुभन्दा अगाडि संसद दलको आयोजना गरियो। त्यो संसद दलको बैठकमा संसद दलका नेता केपी ओलीले आफ्ना सांसदहरूलाई विनम्र भएर नारा लगाउनुहोस्, त्यो तोकिएका नारादेखि बाहेक अरू कुनै नारा नलगाउनुहोस्, कुनै पनि प्रकारका गलत शब्दहरू जुन मैले अघि भने त्यो पत्रकारसँग बोलेको शब्द समेतलाई उहाँले उल्लेख गर्दै यी कुराहरू तपाईँहरू व्यक्तिगत रूपमा यस्ता कुराहरू नबोल्नुहोस् भनेर उहाँले निर्देश गर्नुभयो। हामी भनेको यो कुरामा विश्वास गर्ने पार्टी हौँ। तर प्रतिसभा नियमावलीको 3 खण्ड नियमावलीको 21 ख ग र घलाई तपाईँले पढ्नु भएको छ राम्रोसँग? राम्रोसँग पढेको छु। त्यो त्यहाँ हामीले के भनेको छ? एकछिन सभामुखलाई सुन्नु कुनै न। पनि गाली गलौज गर्न मिल्दैन। फेरि प्रतिसभामा तपाईँ ऋषिजी अलिक पर पुग्नुभयो। म भन्दैछु फेरि तपाईँ गाली गलौज भन्नुहुन्छ। गाली गलौज होइन, हामी वेलमा प्रवेश गरेका छौँ र वेलमा प्रवेश गरेर हामीले सदनलाई अवरोध गरेका छौँ। जे छ त्यो कुरा भन्छौँ हामी, जे छ त्यो कुरा स्वीकार्छौँ। गाली गलौज हामीले गरेका छैनौँ। तपाईँलाई एउटा कुरा भन्दै म तपाईँको प्रश्नको जवाफ दिन्छु। मैले अघि नै सुरुमै भनेको छु, यो हाम्रो लागि बाध्यता हो। बाध्यतावश हामीले अवरोध गरेर राखेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, प्रमुख प्रतिपक्षले वेल अवरोध गर्दा के गर्ने गरिन्थ्यो? विगतका उदाहरणहरू खुब ल्याउँदै हुनुहुन्छ नि तपाईँ। एउटा दुईटा होइन, सयौँ उदाहरणहरू एकताल पल्टाएर हेर्नुहोस् त। प्रमुख प्रतिपक्ष आफ्नो ठाउँबाट उभिएर आफ्नो कुरा राखेर सभामुखजीले भन्दा पनि बस्न नमानिसके पछाडि, बस्न नमानेका थुप्रै उदाहरण छन्। सभामुखजी हामी बस्दैनौँ, हामीलाई हाम्रो प्रश्नको उत्तर चाहियो भनेर सभामुख मार्फत सदनसँग जवाफ मागेका छन्। विगतमा थुप्रै उदाहरणहरू छन्। त्यसो गर्न साथ प्रमुख प्रतिपक्ष उभियो आफ्नो ठाउँमा भनेर सदन अवरुद्ध भएको मान्दै सदनलाई स्थगित गरेको चलन छ। एक पटक, दुई पटक, तीन पटक, चार पटक एकै दिनमा अवरुद्ध मानेर सदन स्थगित गरिएको छ। तर यसपटक के भयो? अचम्म। प्रमुख प्रतिपक्ष वेलमा प्रवेश गरेर नाराबाजी गर्दा पनि सदन स्थगित हुँदैन। मन्त्रीजी अचम्मै ढङ्गले, तपाईँलाई म भनिदिउँ विनम्रतापूर्वक, सदनमा माननीय लगायत माननीय मन्त्री पनि तोकिएको ठाउँमा बस्नुपर्छ। तर जो मन्त्री कुद्दै रोस्टममा पुग्नुभयो उहाँ कुन ठाउँमा बस्नुभएको थियो? तोकिएकै ठाउँमा बस्नुभएको थियो। सभामुखजीले तोकेको ठाउँमा नबसेर सम्मान्य प्रधानमन्त्रीको पछाडि नबसेर अर्को नतोकिएको ठाउँमा गएर बस्ने मन्त्रीजीलाई सभामुखजीले केही सोध्नु भएको छ? अनि ती मन्त्री नाम बोलाउन साथ कहाँबाट कस्तो तोडले कुद्दै रोस्टममा पुग्नु भएको तपाईँले देख्नुभएको छ? यी सब कुराहरू एका ठाउँमा छन्। मैले भने हामी सदनमा अवरोध गरिसके पछाडि सभामुखजीले रोक्नु भएन, सदनलाई चलाउनु भयो त चलाउनु भयो। उहाँले कतिवटा बिजनेसहरू नै पारित भएको घोषणा गर्नुभयो, मतदान गराउनु भयो। यो सम्पूर्ण कार्यहरू विगतका सन्दर्भमा
के गर्नुपर्ने थियो यसको बारेमा यति कुरा राखेर म तपाईँलाई के भन्न चाहन्छु त भन्दा यो पनि अचम्मको भेदभावपूर्ण व्यवहार होइन। यति कुरा राखेपछि अब म के तपाईँले दिएको एउटा प्रश्नको उत्तर दिन्छु भन्दा यो हाम्रो बाध्यता थियो। मन लागेर गरिरहेको छैनौँ। सभामुखजीको विरुद्धमा यसरी रोस्टममा उभिनु हुँदैन, वेलमा प्रवेश गर्नु हुँदैन भन्ने हामीलाई थाहा छ। तर यति हुँदाहुँदै पनि हाम्रो नेता सभामुखले हामीप्रति भेदभाव गर्नुभयो भन्ने हामीलाई पर्यो। त्यो भान परेपछि हामी उभिएका हौँ। यो हाम्रो राजनीतिक डिसिजन हो। यसलाई लिएर तपाईँले जे प्रश्न उठाउनु भयो त्यो प्रश्नलाई सम्मानका साथ म ग्रहण गर्छु, तर हामीले बाध्यतावश यो गरेकै हो। किनभने मैले तपाईँलाई किन प्रश्न सोधिरहेको छु भन्दाखेरि तपाईँ संसदीय व्यवस्था बुझेको नेताको कारणले। किनभने तपाईँ हाम्रो देशमा 62-63 सालको जनआन्दोलनमा निर्णायक व्यक्तिको रूपमा हुनुहुन्थ्यो। त्यसपछि तपाईँ प्रतिनिधि सभाको सभामुख बन्नुभयो, त्यसपछि संविधान सभाको अध्यक्ष बन्नुभयो, फेरि सभामुख बन्नुभयो। तपाईँको त महत्त्वपूर्ण भूमिका थियो नि त। किनभने तपाईँले नै संसदमा अहिले संसद अवरुद्धको नेतृत्व गर्दाखेरि त्यो राम्रो गएन सन्देश जनतामा। क्या मेरो प्रश्न त त्यहाँनिर हो। म नेकपा एमालेको नेता हुँ, नेकपा एमालेको कार्यकर्ता हुँ, नेकपा एमालेको संसद दलको उपनेता हुँ। एउटा कुरा म यो तपाईँ मार्फत विनम्रतापूर्वक राख्न चाहन्छु र मैले कारण पनि बताएँ। नेपालको संसदीय इतिहासमा धेरै घटनाहरू संसदमा घटित भएका छन्। मैले केही उदाहरणहरू पनि बताएँ। वास्तवमा विगतमा प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष उभिसके पछाडि उभिएर उसले प्रश्न मात्रै उठाउँदा सदनलाई अवरुद्ध भएको मान्दै सदन रोकेका घटनाहरू छन्। यसबारेमा तपाईँले जनता समक्ष यो कुरा चाहिँ पुर्याउनु पर्यो। एउटा कुरा अहिले त म भनिराखेको छु त, विनम्रतापूर्वक भनिरहेको छु। हामीले भेदभाव महसुस गऱ्यौँ। भेदभाव भएको उदाहरण मैले पेश गरिसकेँ तपाईँलाई। यस्तो धेरै तपाईँको कार्यकालमा घटनाहरू भएको छ, प्रतिनिधि सभामा हनन भएको छ होइन, तपाईँमाथि पनि आक्रमण भएको छ। मलाई त थाहा छ नि सूचना त। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले सभामुख बनाउनु भयो अग्निप्रसाद सापकोटालाई, तपाईँको पार्टीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले बनाएको हो। अहिले आएर तपाईँहरू किन रिसिभी लिने क्या उहाँमाथि? एउटा भनाइ छ नि, अब त्यो साह्रै लामो त्यतातिर किन जाने। मैले यत्रो भनिसकेँ। यो कारणले बाध्यतावश हामी अहिले सदनमा अवरोधमा छौँ है भनिसकेँ। तपाईँ चाहिँ त्यही कुरा सोधिराख्नु भएको छ। व्यक्तिगत रूपमा कुनै पनि रिसिभी छैन। व्यक्तिगत रूपमा उहाँसँग हार्दिकतै छ। तपाईँ एकतालि उहाँसँग सोध्नुहोस्। यो हुन थालेको तेस्रो चौथो दिनमा मैले उहाँलाई फोन गरेर मेरो सुझाव दिएको छु। म तपाईँलाई व्यक्तिगत रूपमा सुझाव दिन्छु। यति दिन भइसक्यो तपाईँले होल्ड गरेर राखिराख्नु भएको छ। सूचना टाँसिराख्नु भएको छैन। तपाईँलाई कुनै पनि अधिकार सभामुखलाई छैन, संसदलाई छैन। संसदले त्यही भनेर सभामुख समक्ष भोलिपल्ट 1 बजे नै सभामुख समक्ष आफ्नो टिपोटसहित कागजातहरू पेश गरेको छ। विगतमा भने 3वटा अभ्यास छन् सभामुखज्यू सूचना टाँस गरेको। कहीँ पनि इन्कार गर्दैन सभामुखले। इन्कार गर्ने उसलाई अधिकारै छैन, सोच्ने अधिकारै छैन। यस्तो अवस्थामा सभामुख संस्था विवादमा पर्छ। सभामुखज्यू तपाईँले साथीहरूलाई, जो साथीहरू दल विभाजनमा जानुभयो नि, उहाँहरूको दल विभाजन दर्ता भयो, निवेदन दर्ता भयो। त्यति बेला निवेदन दर्ता भइसक्यो उहाँहरूको। जे गर्ने निर्वाचन आयोगले गर्छ। त्यसबारेमा केही भयो भने त्यसबारेमा सर्वोच्च अदालत मुद्दा पर्छ सभामुखज्यू। तपाईँ किन बिचमा पर्नुहुन्छ? तपाईँले रोकेको कारणले गर्दा तपाईँ विवादमा पर्नुभयो। तपाईँ मात्रै होइन, संसद विवादमा पर्ने भयो सभामुखज्यू। त्यसै कारणले गर्दा यही कुरा भनिदिनुहोस्, मैले त यति दिन त रोकेँ त, रोकिसकेँ त, अब म रोक्न सक्दिनँ भनेर तपाईँले सूचना झुन्ड्याइदिनुहोस् न। मैले त्यसो भने उहाँले तपाईँले पनि भन्नुभयो अब म विचार गर्छु भन्नुभयो। तर भएन। कुरा भनेको यो हो। यो गत्यारोधले कसैलाई फाइदा पुर्याउँदैन सुभाषजी। सङ्कट आयो देशमा, सङ्कटको समाधान ननिकाली एमाले गैर जिम्मेवार बन्ने। एमाले कहिले पनि गैर जिम्मेवार भएको छैन, कहिले पनि गैर जिम्मेवार हुँदैन। सबभन्दा पहिले त यो म प्रश्न गर्न चाहन्छु। तर अहिले हेरिराख्नुहोस् देशमा के भइरहेछ। म यति मात्रै प्रश्न एउटा राखेर तपाईँको प्रश्नको उत्तर दिन्छु।
त्यो के हो त भन्दा कुनै पनि पार्टीमाथि यो ढङ्गले जुन व्यवहार अहिले भइरहेछ त्यो व्यवहार अरूको हकमा पनि भयो भने त्यो उपयुक्त होला, त्यसले राम्रो प्रणाली बस्ला। यो प्रश्न चाहिँ तपाईँले जनता समक्ष पुर्याइदिनुहोस्। अब जहाँसम्म तपाईँले यसको निकास भन्नुभयो, मैले अघि नै भने हाम्रो कानुनमा दल त्याग सम्बन्धी कानुन, अहिले राजनीतिक दल सम्बन्धी कानुन छ। त्यो कानुनमा हेर्नुहोस्, कहीँ पनि सभामुखलाई, संसदलाई 1 सेकेन्डको पनि रोकेर राख्ने अधिकार छैन। क्लियर छ। यो मैले भनेको कुरा हिजो अस्तिसम्म सभामुखजीले पनि मान्नुभएको हो। भनेको मतलब यो घटनाभन्दा अगाडि सरिता गिरिजीको उहाँले गरेको, टोपबहादुर रायमाझीको उहाँले गरेको, उहाँकै नेतृत्व हो यो संसदमा, त्यसैले राष्ट्रिय सभामा रामबहादुर थापा बादलको पनि उहाँले नै गरेको। यो स्थितिमा अब यसलाई यसरी राखिरहनु त भएन। तर तपाईँ घरिघरि मलाई सोध्दै हुनुहुन्छ निकास के? म त के भन्छु त भन्दा फेरि एकताली सम्झाउँछु। निर्वाचन आयोगले निर्णय गर्दा सदनलाई सोध्यो, सदनले के भनेर जवाफ दिएको छ त्यति बेला भन्दाखेरि हामी यसबारेमा विचार गरिरहेछौँ, यो विचाराधीन छ भनेर उनले लिस्ट पठाइदिएको छ नाम। अनि निर्वाचन आयोगले निर्णय गर्यो, दल विभाजन गरिदियो। दल विभाजन गर्दा के गर्यो उसले भन्दाखेरि सांसदको हकमा त सङ्ख्या पुगेन, केन्द्रीय समितिको हकमा भने मुस्किलले सङ्ख्या पुग्यो। तर यो 14 जनाको हकमा हिसाबै नराखे पनि सङ्ख्या पुग्ने हुनाले हामी निर्णय गर्छौँ। उसले यसलाई आधार बनाएको देखिँदैन। अर्थात् सजिलो छ त सभामुखजीलाई यो बादमा आउने काम किन हामी गरिरहेछौँ? प्रश्न भनेको यो हो। जब निर्वाचन आयोगको यस्तो निर्णय छ, मैले भनिरहेका तथ्यहरू छन् भने अब सभामुखजीले ढिलाइ भए पनि निर्णय गरिदिने, हामीले दिएको सूचना अनुसार झुन्ड्याइदिने, पार्टीमा आफ्नो तर्फबाट क्लियर गरिदिने, सम्बन्धित पक्षहरू अदालत जाने अदालत जानुहुन्छ। दल विभाजन गरेको निर्वाचन आयोगको निर्णय त केही हुनेवाला छैन, किनभने त्यसमा यो 14 जनाको हिसाब किताब छैन। उसले यसले केही असर पर्दैन भनिसक्यो निर्वाचन आयोगले। सर्वोच्च अदालतबाट जे टुङ्गो लाग्छ त्यो टुङ्गो लाग्छ। संसदको जुन गतिरोधको मुटु छ त्यो मुटु प्रष्ट हुन्छ। यो मैले फेरि मेरो कुरा बताइरहेको छु है, मलाई यसो गर्दा हुन्छ भन्ने लागिरहेछ। अब तपाईँहरू विकल्पहरू कि त सभामुखलाई तपाईँहरूले हटाउनको लागि महाभियोगको प्रस्ताव ल्याउनु पर्यो, कि त अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्यो, कि त तपाईँहरूले सभामुखले बोलाएको सर्वदलीय बैठकमा गएर समस्याको समाधानको पोको खुलाउनु पर्यो। सुभाषजी, ऋषिजीलाई एउटा कुरा, यो सम्पूर्ण साङ्गो पाङ्गो पहिला हेर्नलाई आग्रह गर्छु। अघि तपाईँ कुन उसमा बसेर यो सब सोधिराख्नु भएको छ? यो सब बित्दाखेरि पनि सरकारलाई, सभामुखजीलाई केही पनि छैन परेको। हिजो अस्ति भर्खरै यो सम्पूर्ण बितिसके पछाडि एक दिन सभामुखजीले गठबन्धनका नेताहरू लगायत हामी समेतलाई पनि, केपी ओली समेतलाई पनि उहाँले बैठक बोलाउनु भएको थियो। यस्तो अवस्थामा जसमाथि हामीले यति गम्भीर प्रश्न उठाएका छौँ, उहाँले बोलाएको बैठकमा जाँदैनौँ भनेर भर्खर पछिल्लो समयमा हाम्रो दलको तर्फबाट भनिएको अवस्था छ। किन नजानी? सभामुखले बोलाएको बैठकमा सहभागी हुनु पर्दैन? तपाईँले संसदको नेता सभामुख भनिरहनु भएको छ नि। तपाईँले मैले दिएको प्रश्नको उत्तर सुनिराख्नु भएको छ ऋषिजी। तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, त्यो प्रश्नको उत्तर मैले दिन नभ्याई बिचैमा बोल्दै हुनुहुन्छ, एउटा कुरा। दोस्रो कुरा, मैले 10 ताली भनिसकेँ, हामीले बाध्यतावश सदन अवरोध गरेका हौँ, रहर लागेर चाहना भएर यो गरेको होइन। तर हाम्रो संसदको नेता हो, विवादै छैन, सभामुख भनेको संसदको नेता हो। तर त्यो नेताले हामीप्रति भेदभावपूर्ण व्यवहार गर्नुभयो भन्ने हामीलाई लागेको छ। लाग्नुका कारणहरू यो छन्। मैले 10 ताली बताइसकेँ। अब तपाईँहरू सभामुखले बोलाएको सर्वदलीय बैठकमा जानुहुन्छ, सहभागी हुन्छ एमाले? जाँदैन। बैठकमा सहभागी पनि नहुने? जाँदैन। उहाँले के गरेर हुन्छ, हामीले उठाएका विषयलाई सम्बोधन गर्नेको बारेमा सोचाइ बनाउनु पर्यो। अनि बजेट देशलाई चाहिँदैन, बजेट रोक्ने एमाले संसदबाट पारित हुन नदिने, जनताको प्रश्न छ तपाईँमाथि। बजेट होलिडेमा गयो आज, हेर्नुहोस्। जनताको प्रश्न अर्को पनि छ।
त्यो प्रश्न चाहिँ मैले तपाईँलाई सुनाएर म आफ्नो उत्तर दिन्छु ऋषिजी। त्यो के हो त भन्दा यो सरकार कस्तो सरकार, यो सभामुख कस्तो सभामुख, बजेट होलिडेमा जान्छ है, एक दिन देश बजेट ठप्प हुन्छ भन्ने थाहा पाउँदै पनि उहिले श्रावण 32 गते सदन अन्त गरेर भोलिपल्ट नेकपा एमाले फुटाउन किन लागेको यो दल गठबन्धन? त्यो प्रश्न गरेको चाहिँ तपाईँकोमा आइपुगेन? जनताहरू यो प्रश्नको उत्तर चाहन्छन्। ऋषिजी, तपाईँलाई म सम्झना दिलाउँ, श्रावण 32 गते अफगानिस्तानमा यो के भएको भनेर हामी सरकारसँग प्रश्न गरिरहेका थियौँ। सभामुखज्यूले अर्को बैठकमा सरकारलाई उपस्थित गराउँछु भनेर आदेश दिनुभयो, रोलिङ गर्नुभयो। एकैछिन पछाडि राष्ट्रपतिज्यूको चिठी पढेर सुनाउँदै आज राति 12 बजे सदन अन्त हुन्छ, समापन हुन्छ भनेर घोषणा गर्नुभयो। भोलिपल्ट बिहान हामीले शङ्का गरे जस्तै भोलिपल्ट बिहान क्याबिनेटको बिहानै बैठक बस्यो। दल विभाजनको अध्यादेश ल्यायो। अध्यादेश ल्याएर अगाडि बढाउन जब सुरु गर्यो, मैले अघि भनेको 1 गते भने नि, त्यो अध्यादेश जारी हुनुभन्दा अगाडि नै निर्वाचन आयोगमा दलले दर्ता गर्यो। 14 जना माथिको कारबाही सदनमा दर्ता गर्यो। राष्ट्रपतिज्यूकोबाट अध्यादेश भोलिपल्ट जारी भयो। भोलिपल्ट जारी हुनासाथ अहिले अरू धेरै म टिप्पणी गर्दिनँ। कस्तो अचम्म हेर्नुहोस् त, यता सदन अन्त हुन्छ, अध्यादेश जारी हुन्छ। अध्यादेश जारी हुन पाएको छैन, निर्वाचन आयोगबाट नियावली तुरुन्तै सबै चिज एउटै टेबलमा तयार भएको जस्तो गरेर निर्वाचन आयोगबाट नियावली जारी हुन्छ। त्यति मात्रै होइन, साथीहरू पनि त्यो सङ्ख्यामा दिल्लीमा समेत भएका साथीहरू दल विभाजन गर्नको लागि प्रक्रियामा जानुहुन्छ। यो सबै काम 1 दिन 2 दिनभित्रमा हुन्छ। त्यस पछाडि कहिलेसम्म गयो? 22 गतेसम्म समय दिनु पर्यो तल प्रदेशलाई, स्थानीय तहलाई। त्यो कुनै संविधान बमोजिमको व्यवस्था होइन। त्यसलाई लिएर पनि हामीले रिट निवेदन दिएका छौँ। एकैचोटि भदौ 23 गते मात्रै सदन फेरि बोलाइयो। त्यति बेला सरकारलाई थाहा थिएन। सरकार किन यो 1 महिना 1.5 महिना दल विभाजन गर्न अल्मलिएको? अध्यादेश ल्याएर सदनमा अध्यादेश टेबल गरेपछि त्यो मितिले 60 दिनसम्म मात्रै यो अध्यादेशको आयु हुन्छ भन्ने कुरा सरकारलाई थाहा थिएन। यो सम्पूर्ण कुरा थाहा पाउने सरकार र सभामुखजीले यो बजेटको यो अप्ठ्यारो आउने कुरालाई ध्यानमा नराखेर किन अगाडि बढ्यो? अनि अहिले पछिल्लो कुरा भन्छु तपाईँलाई, अस्तिको दिन मात्रै विनियोजन सम्बन्धी सिद्धान्तमा छलफल भयो। हामी अवरोध गर्न पोलाइटली वेलमा प्रवेश गऱ्यौँ, तर त्यो पास भयो। अर्थात् हाम्रो अवरोधले रोकिँदैन रहेछ नि। विनियोजन पास हुनु रोकिँदो रहेछ? नरोकिँदो रहेछ। पास भयो। अनि सभामुखजीले के गर्नुभयो भन्दाखेरि बैठकलाई असोज 4 गते पुग्ने गरिकन त्यो दिनको सदन उठ्यो। अब यति कुरा बताएपछि तपाईँलाई प्रष्ट भयो होला जस्तो लाग्छ। यो जुन बजेटलाई रोक्ने कुरा छ, बजेट ठप्प पर्ने कुरा छ, सरकारलाई थाहा हुँदै पनि सरकारले यस सम्बन्धी काम कारबाही किन गरेन? दलहरूसँग बैठक किन बसेन? दलहरूलाई यसो गरौँ भनेर किन आग्रह गरेन? दल फुटाउनको लागि लाग्ने कुरा चाहिँ देशको लागि आवश्यक कुरा हो। त्यो श्रावण 32 गते बैठक रोकेर दल फुटाउनपट्टि नलागेर बजेट पास गर्न लागेको भए बजेट पास हुन्थ्यो कि हुँदैन थियो? हामीले जे पेस गरेका थियौँ बजेट, त्यही बजेट नै यसलाई नै अगाडि बढाउन भनेर भनेको अवस्थामा त हामी हँसी खुसी समर्थन गरिदिन्थ्यौँ। तर सरकार त्यतापट्टि लागेन। नयाँ सरकारले नयाँ बजेट ल्यायो, तपाईँलाई के आपत्ति? ठिक छ, त्यही पनि मैले अहिले भनेकोमा चाहिँ त्यही गर्नुपर्छ अनिवार्य भनेर मैले के भने त भन्दा हामीलाई त्यति बेला त्यसो भनेको भए त हामी नै समर्थन गर्थ्यौँ। नगर्दाखेरि ठिकै छ, हामी विरोध गर्थ्यौँ। तर हाम्रो विरोधले बजेट रोकिन्थ्यो र पास फेल हुन्थ्यो र? कसरी रोक्यो? राष्ट्रको ढुकुटी खर्च गर्न नपाउने भयो सरकारले। त्यो कसरी रोक्यो? कसको ढङ्गले? एमालेको कारणले गर्दाखेरि, एमाले अवरोध गरेको कारणले गर्दाखेरि मैले अहिले भर्खरै उदाहरण दिएर तपाईँलाई बताएँ। नबुझ्ने भनौँ, तपाईँ साह्रै बुझ्ने मान्छे हो, परै बुझिहाल्नुहुन्छ तपाईँ। बुझ्ने भनौँ, मैले 4 ताली दोहोऱ्याइसकेँ यहाँनिर। बाबा श्रावण 32 गते सदनलाई अन्त नगरेर सदनलाई निरन्तर अगाडि बढाएर बजेट पास गर्न लागेको भए
त्यति बेला हामीमाथि प्रश्न उठ्थ्यो होला, हामीले विरोध गर्दा पनि। 32 गते सदन किन अन्त गरेको? एमाले फुटाउनलाई, जसपा फुटाउनलाई? त्यो चाहिँ देशको लागि आवश्यक थियो। अनि त्यो कारणले गर्दा अहिले बजेट ठप्प हुने अवस्था पर्यो। त्यसको जिम्मेवार चाहिँ हामी कि यो सब कुरा जानी जानी गर्ने? प्रश्न भनेको यो होइन। अब देशमा तपाईँलाई थाहा छ जुन सङ्कट छ नि त, अब बजेट त खर्च गर्न पाउनु पऱ्यो सरकारले, तपाईँहरूको पनि दायित्व होला। किनभने सांसदहरूले त सेवा सुविधा पाउँछन्, राष्ट्रपति उपराष्ट्रपतिले त पाउँछ, तपाईँहरूको पैसा त रोकिँदैन। तर कर्मचारीले, देशको सम्पूर्ण छ नि एउटा संयन्त्रले त तलब खानु पर्ला, खर्च गर्न पाउनु पर्ला। अनि त्यतातिर तपाईँहरूले अब प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्नु पर्दैन? तपाईँहरूको पनि दायित्व होइन यो संसद सुचारू गरौँ, बजेट पारित गरौँ भनेर एमाले अगाडि आउँदैन? पटक पटक हामीले भनेका छौँ। त्यो नाराबाजीको बिचमा पनि त्यहाँ वेलमा प्रवेश गरेको बेलामा छेउमा आएर सम्मानीय प्रधानमन्त्रीसँग भेट्दै हामीले खुसखुस कुरा गरेको तपाईँहरूले देख्नुभएको होला। आजकल त आधुनिक प्रविधि छ। त्यति बेला हामीले भनेका छौँ यो के तरिका हो सम्मानीय प्रधानमन्त्रीज्यू? तपाईँलाई भनिदिउँ म, त्यो सर्वदलीय बैठक बस्नुभन्दा अगाडिको कुरा हो यो। मैले भनेको छु प्रधानमन्त्रीलाई, तपाईँको सभामुखज्यू त हामीलाई हेलो सम्भव पनि गर्नु हुँदैन त। यत्रो घटनाक्रमहरू घटिरहेछ, हेलो पनि हामीले सुन्न पाएका छैनौँ। तपाईँहरू सत्ता पक्षले त हामीलाई त केही पनि भन्नुभएको छैन। के हो? प्रतिपक्ष भनेको राज्यको अभिन्न अङ्ग हो, राज्यको अङ्ग हो, गभर्मेन्ट इन वेटिङ हो। कस्तो खालको व्यवहार हो यो? अनि म भन्छु यसलाई अन्यथा नमान्नु होला ऋषिजी। किन तिमीहरू केही भन्दैनौ, किन सरकारलाई उ गर्दैनौ भन्नुहुन्छ नि तपाईँ। सरकार जाँतोलाई भन्दा हातोलाई खसखस भन्छन् नि। हामी प्रतिपक्षमा छौँ, यत्रो कुरा त हामी भनिरहेछौँ खुसखुस। तर अहिलेसम्म यो बजेट यस्तो भयो, अब के गर्ने भनेर सत्तापक्षले भनेको सुन्नुभएको छ? सत्तापक्षले हामीलाई भनेको छ? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई र मलाई दुवैजनालाई भनेको यो, जाँतोलाई भन्दा हातोलाई खस। होइन, नेपालको इतिहासमा 2008 सालमा सुवर्ण शमशेरले चाहिँ बजेट होलिडेमा मुलुकलाई लिएर जानुभएको थियो। अहिले आएर लामो समयपछि इतिहासमै म भन्छु यति ठुलो सङ्कटमा गइरहेछ देश, अर्थतन्त्र तहस हुने सम्भावना बढिरहेछ, बजेट होलिडेमा गइरहेछ। अब बजेट पारित गराउनुपर्छ भनेर तपाईँले पनि भन्नुभयो। यो साझा दायित्व सत्ता पक्ष र प्रतिपक्षको। अब प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा संवाद हुन्छ? संवादहीनता तपाईँ अन्त्य गर्न चाहनुहुन्छ? त्यसको लागि तपाईँ पहल नगर्ने? तपाईँले विगतमा धेरै पहल गर्नुभएको छ। गिरिजाप्रसाद कोइराला प्रचण्डसँग वार्ता गराएको मान्छे हो तपाईँ, मलाई थाहा छ। तपाईँको जानकारीको लागि यस बिचमा पनि पटक पटक हामीले भनेका छौँ, हामी जुनसुकै बखत हामी कुरा गर्न तयार छौँ। प्रधानमन्त्रीज्यू तपाईँसँग, तपाईँको सरकारसँग हामी भेटघाट गर्न तयार छौँ। अध्यक्ष केपी ओली प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग भेट्नको लागि उहाँ तयार हुनुहुन्छ। तर त्यो त प्रतिपक्षले भन्ने भन्दा पनि यति बेला त प्रधानमन्त्रीले भन्ने कुरा हो नि, होइन त? प्रश्न भनेको यो हो। त्यसो अब संवादहीनता टुट्छ, अब त्यो त के हुन्छ? मैले कसरी वार्ता हुन्छ, सहमति हुन्छ, होइन, हामी त सदन सुचारू हुन्छ, अगाडि बढ्छ, बजेट पारित हुन्छ। सदन के हुन्छ अहिले म भन्न सक्दिनँ। मैले तपाईँलाई गाँठी कुरा बताइदिएँ अघि। यति कुरा जुन कुरा साह्रै जायज, मैले सम्पूर्ण कुरा बताइदिएँ। त्यति कुरा किन अहिलेसम्म अड्किरहेछ? त्यो नै अचम्मको कुरा हो। होइन, माधवका नेपाललाई बचाउन चाहनुहुन्छ नि त प्रधानमन्त्री प्रचण्ड, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई। उहाँलाई सांसदमा यथावत राख्न चाहनुहुन्छ नि पदमा। त्यो त मैले भन्न सक्ने कुरा भएन। तर खालि एउटा कुरा के चाहिँ म एक लाइन भन्छु भन्दा, सांसद बचाउने, मन्त्री बचाउने यो सबै कुरा हुन्छ। तर त्यो के हो त भन्दा मूल्य र मान्यता बमोजिम हुन्छ। हामीले मूल्य मान्यता चाहिँ बिर्सनुहुन्न। तपाईँले अहिले भर्खर बजेट होलिडेको कुरा गर्नुभयो, ऐतिहासिक, अहिलेसम्म यस्तो नभएको घटनाक्रम उहिले भएको रहेछ तपाईँले बताउनुभयो। अहिलेको लोकतान्त्रिक कालमा यस्तो अचम्मको कुरा भएको छ, यो हामीले सिरियस हुनुपर्ने हो नि। त्यसै गरेर भन्नुहोस्, हिजो अस्तिको म लामो त्यता जान चाहन्न। दल विभाजनभन्दा अगाडि नै साथीभाइहरू गठबन्धनमा थिए। यो दल विभाजन नभइकन
अरू अरू पार्टीका नेताहरूसहित गठबन्धन गर्नु उपयुक्त हुन्छ? यसलाई के भन्नुहुन्छ तपाईँ? म साह्रै धेरै यसमा चर्चा गर्दिनँ। उही शरीरमा कन्यायो आफ्नै कोनिके भन्छ नि, कोनिकेको छारो। म धेरै यसमा चर्चा गर्न तर चाहन्छु। पराकाष्ठ भयो सुभाषजी, अहिले हाम्रो पराकाष्ठ भयो त, म आफै भन्दैछु त। बजेट होलिडेमा मुलुक गयो क्या, हो त, अति नराम्रो। म आफै भन्दैछु त। अब कर्मचारीले तलब खान नपाउनु भयो, हेर्नुहोस् त, खर्च गर्न पाउनु भयो। देशमा संविधान सभाले बनाएको संविधान आयो, त्यो कार्यान्वयन भयो। अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। देशमा लोकतन्त्र आयो, दलहरूले सङ्घर्ष गरेर ल्याएको यो युग आयो। यो युगमा अनि बजेट होलिडे, यो शब्द मिठो शब्द को साथीहरूले ल्याएछन्। बजेट ठप्प भन्दाखेरि अप्ठ्यारो होला जस्तो लागेर होला, तर यस्तो दिन आयो। यो त हामी सबैको लागि लाजमर्दो कुरा हो। अब मिलेर जाउँ भनेर एमाले सत्तापक्षसँग वार्ता गर्न तयार छ, समस्या समाधान खोज्न एमाले तयार छ, मैले तपाईँलाई यो जे छ द्वन्द्व व्यवस्थापन गर्न एमाले तयार छ। तपाईँले जे छ तपाईँले सोध्नुभन्दा अगाडि नै मैले भनिदिइसकेको छु। यस बारेमा हामी तयार भएको कुरा हामीले भनेका छौँ। यस बारेमा किन तपाईँहरू लाग्नुहुन्न भनेका छौँ। अब के अप्ठ्यारो हो मलाई थाहा छैन। होइन, एक दिनको लागि सदन खोलिदिने अनि बजेट चाहिँ पारित गर्ने, त्यसमा सहमति हुनसक्छ 4 गते? अहिले तपाईँले जे कुरा उठाइराख्नु एक भएको दिनको छ लागि नि, एउटा सहमति जाने सुभाष। सुन्नुहोस् न ऋषिजी, तपाईँले जे कुरा उठाइराख्नु भएको छ त्यो समस्या होइन। एक दिन नखुलेको कारणले गर्दा बजेट अहिले ठप्प भएको होइन। तपाईँलाई त मैले अघि उदाहरण दिएँ त। 4 गते पुग्नुभन्दा अगाडि त्यही दिन नै विनियोजन विधेयकको सिद्धान्त पास भयो भनेको सभामुखजीले पास गराउनु भयो। त्यो कारणले गर्दा रोकिएको त यो बजेट। बजेट किन रोकियो भन्ने बुझौँ न। किन रोक्यो होला? सरकारको नीति खराब थाहा छ? छैन। म त कसैमाथि पनि यस्तो आरोप लगाउन सक्दिनँ ऋषिजी, तर मैले जम्मै यथार्थ राखिदिएँ। अवरोधले रोकिएको भनौँ, त्यो दिन विनियोजन विधेयकको सिद्धान्त पास भएको छ। हामी वेलमा प्रवेश गरेकोले रोकिएको छैन। मन्त्रीजी कुद्दै कुद्दै गएर रोस्टमबाट प्रस्ताव राख्न भ्याउनु भएको छ, केही पनि रोकिएको छैन। हामीले अरू केही रोक्यौँ त्यस कारणले भयो भनौँ। अघि अर्को पनि उदाहरण बताएँ, श्रावण 32 गतेदेखि यो सम्पूर्ण हाउस रोकेको त सरकारले हो, सत्तापक्षले हो। अब भन्नुहोस् न समस्या के हो? त्यसमा सभामुखको भूमिका शङ्कास्पद छ। मैले त बताइसकेँ। हामीले उठाएको एउटै प्रश्न हो, त्यो प्रश्न उठाइसकेँ। अब त्यस बारेमा बढी चर्चा म गर्न चाहन्छु। तपाईँ संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति, धेरै अध्यादेशहरू निष्क्रिय भए। अब ती अध्यादेशहरूलाई बिउत्याउन के गर्ने? एउटा महत्त्वपूर्ण अध्यादेशहरू छ है, हेर्नु भएको छ नि तपाईँले? अध्यादेशको बारेमा हाम्रो संविधानमा राम्रा अभ्यासहरू प्रष्ट छन्। वास्तवमा अधिवेशन नबसेको बेलामा आवश्यकता महसुस गरेर, तात्कालीन आवश्यकताले आधार देखेको अवस्थामा, अपवादको अवस्थामा सरकारले कानुन निर्माण गर्ने यो व्यवस्था हो। अध्यादेश ल्याइसके पछाडि त्यो अध्यादेश अनुसारको कानुन निर्माण गर्न सरकार चाहन्छ भने समयमै त्यसलाई प्रतिस्थापन गर्ने विधेयक ल्याएर पार्लियामेन्टबाट त्यो कानुन निर्माण गर्न सकिन्छ। संविधानको त्यो व्यवस्था छ। त्यसैले त्यो आवश्यकता महसुस गर्दा सरकारले अघि सर्नुपर्ने हुन्छ। किन केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि ल्याउनु भएको राम्रा राम्रा अध्यादेश पनि हिजोबाट निष्क्रिय भयो नि त। त्यसले अब पारित गराउन एमालेको भूमिका रहन्छ? होइन, सबभन्दा पहिले त सरकार अगाडि सर्नुपर्छ। किनभने हाम्रो संसदको के छ प्रचलन, कानुनी व्यवस्था र अभ्यास भन्दा सदनमा धेरैजसो विधेयकहरू सरकारी विधेयक नै प्रस्तुत हुन्छन्। निजी विधेयकहरू साह्रै कम मात्रै प्रस्तुत हुन्छन्। अहिलेसम्मको पार्लियामेन्टको इतिहासमा 3वटा निजी विधेयक पारित भएका छन्। त्यसमध्येमा सौभाग्य र संयोगले एउटा निजी विधेयक मेरो नै हो। जम्मा 3वटा विधेयक निजी विधेयक पारित भए। त्योदेखि बाहेक जति पनि कानुनहरू बनेका छन् सबैका सबै सरकारी विधेयक मार्फत कानुन बनेका हुन्। त्यसैले यो अध्यादेशहरूको बारेमा यदि विवाद छैन भन्ने लाग्छ सरकारलाई भने त्यो त सरकार अगाडि सर्नु पर्यो नि। सरकारले यसलाई
कानुन निर्माण गर्न, कानुनको रूपमा बनाउनको लागि अगाडि बढ्नु पर्यो। अब सबैको ध्यान एमालेतिर केन्द्रित भएको छ। संसदमा एमसिसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहनु भएको छ। तपाईँहरू एमसिसीको पक्षमा कि विपक्षमा एमाले कता छ? अस्ति भर्खर बाइ द वे मेरो प्रधानमन्त्रीसँग एक ठाउँमा भेट भएको थियो। उहाँले एमसिसी त पास गर्नु पर्यो नि भन्नुभयो। तपाईँले साँच्चीकै एमसिसी पास गर्न खोजेको हो भने एकताली गठबन्धनको बैठक आज राख्नुहोस् अथवा भोलि राख्नुहोस् र त्यो गठबन्धनको बैठकमा म पर्सि एमसिसी प्रस्ताव लैजान्छु, पास गर्न चाहन्छु भनेर एकताली भन्नुहोस्। तपाईँको गठबन्धनले के भन्छ, सरकारले के भन्छ, हामी त आफ्नो ठाउँमा छँदैछौँ। प्रतिपक्ष जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छ। प्रधानमन्त्रीज्यू भनेको उहाँ मुसुक्क हाँस्नुभयो, अरू केही भन्नु भएन। त्यसो एमसिसी पारित गराउन एमाले तयार छ पार्लियामेन्टबाट। मैले अहिले के भने, सबभन्दा पहिले त यो जिम्मेवारी सरकारकै हो ऋषिजी। होइन, सरकारले प्रस्ताव ल्यायो भने संसदमा टेबल गऱ्यो भने होइन, तपाईँहरू मतदान गर्ने अनुमानको प्रश्न त्यहाँनिर हो। अनुमानको आधारमा मलाई बोल्न नलगाउनुहोस्। मेरो प्रश्न छ, सबभन्दा पहिले सरकार जिम्मेवारीपूर्वक आउनु पर्यो नि। मैले भने नि गठबन्धनको बैठक राखेर गठबन्धनबाट म ल अब एमसिसी पास गराउँछु भनेर प्रस्ताव राख्नुहोस् न। होइन, गठबन्धनमा विवाद छ। प्रचण्ड र माधवका नेपाल पारित गराउन चाहनुहुन्न, तर केपी शर्मा ओली र शेरबहादुर देउवाको त केमिस्ट्री मिल्छ नि एमसिसी पारित गराउनु। होइन, को व्यक्तिको के छ भन्ने कुरा महत्त्वपूर्ण होइन। म सिस्टममा उभिएर कुरा गर्दैछु। सरकारले म यो एमसिसी पास गर्छु भनेर आउनु पर्यो नि। एमसिसीको बारेमा सरकारले प्रस्तावै नल्याइकन हामीले अगाडि सरेर बोल्दा त्यो त अलिक बढी कुरा भएन र ऋषिजी? त्यस कारणले म भन्दैछु, सरकारले प्रस्ताव ल्यायो भने एमाले साथ दिन्छ शेरबहादुर देउवालाई। ठ्याक्कै भन्नुहोस्। हामी जिम्मेवारीपूर्वक प्रस्तुत सहयोग गर्छ एमाले। जिम्मेवारीपूर्वक प्रस्तुत प्रधानमन्त्रीलाई मैले तपाईँले नेपालीमै बोल्दैछु। म सरकारले प्रस्ताव राख्दा सदनमा हामी त्यसलाई लिएर जिम्मेवारीपूर्वक निर्णय गर्छौँ। त्यसमा एमाले प्रधानमन्त्रीलाई सहयोग गर्छ पारित गराउनको लागि। तपाईँको आशय त्यही होइन सुभाषजी? वास्तवमा हामी एउटा कुरामा प्रष्ट छौँ, हामीले कसैलाई पनि शत्रु घोषणा गरेका छैनौँ अघि। त्यसैले शेरबाजीप्रति, शेरबाजीको जुन सरकार छ त्यो सरकारले गरेका काम कारबारलाई लिएर हामीले नकारात्मक सोचाइ राखेका छैनौँ। सबभन्दा पहिले उसले आफ्नो प्रस्ताव राख्नु पर्यो। प्रस्ताव राखेपछि के गर्छौँ हामी निर्णय गर्छौँ। अब यो संसदले काम गर्न सकेन भन्ने जनताको भनाइ पनि छ। तपाईँले पनि हेर्नु भएको छ। यो संसदलाई विघटन गरेर फेरि पनि मुलुकलाई निर्वाचनतिर लिएर जान्छ एमाले, त्यही चाहना हो? त्यो हाम्रो हातमा छैन, त्यो सरकारको कुरा हो। तर एउटा कुरा चाहिँ म भनौँ, संसदको पहिलो विघटन भयो। त्यो पहिलो विघटन सबै हिसाबले अहिले यो विघटनमा नजाउँ भन्ने मान्छे एकजना म पनि हो। तपाईँ त विघटनको विपक्षमा उभिएको मान्छे हो त्यतिखेर। र पछि दोस्रो विघटन भयो फेरि। त्यति बेला भने प्रधानमन्त्रीज्यूको पनि चाहना होइन, तर त्यो उहाँको बाध्यता हो। उहाँले पनि भन्नुभएको छ, बाध्य भएर विघटन भयो भन्नुभयो उहाँले। त्यो विघटन पनि ठिक हुँदैन है भन्ने मान्छे म हो। तर एउटा कुरा हेरौँ त, पहिलो विघटन पछाडि प्रधानमन्त्रीज्यू निरन्तर भन्नुहुन्थ्यो एउटा कुरा, म चाहिँ त्यति बेला अदालतमा मुद्दा परेकोले सार्वजनिक रूपमा बोल्दिनँ भने मैले बोलिनँ। प्रधानमन्त्रीज्यू के भन्नुहुन्थ्यो त भन्दा, यो मलाई बाध्यतावश म यो ठाउँमा पुगेँ, संसदले कामै गर्दैन, मैले कामै गर्न पाउँदिनँ आदि कुराहरू उठाइरहनुहुन्थ्यो। त्यो संसद अदालतले पुनस्थापित गरिदियो। त्यति बेलाको त्यो समयावधि हेरौँ त, संसदले सिङ्को बाँचेन। आरोप त सरकारले बिजनेस दिएन नि भन्ने थियो, तर सरकारको आफ्नै पार्टीभित्र त्यस्तो थियो जुन अहिले देखियो स्थापित भयो। अनि पछिल्लो दोस्रो विघटन पश्चात सदन जुन अहिले फेरि पुनस्थापित गरिएको छ, सरकार नै अदालतले बनाइदिएको छ। अचम्मको यो नयाँ कुरा भएको छ, इतिहासै भएको छ। त्यस पछाडि हेर्नुहोस् त, 60 दिन नागिसक्यो सदनले, एउटा सिङ्गो भाँचेको छैन संसदले। संसदको कुरा होइन, स्वयं सरकार
5जनाको सरकार 1जना मन्त्री पनि बनाउन सकेको छैन। अनेक प्रश्नहरू उठेका छन् होइन। ट्विनको झरेका धामीका कुरादेखि लिएर कति गम्भीर प्रश्नहरू परराष्ट्र सम्बन्धी उठेका छन्। हाम्रो त परराष्ट्र मन्त्री नै छैन। खोप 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 3 पटक भनिवरी संसारभरिबाट खोप ल्याउँछौँ भन्नुहुन्छ। त्यो सबै कुराकानीमा भाग लिने त खै मन्त्रीजी परराष्ट्र लगायतका मन्त्रीजीहरू नै छैन। 60 दिन नाग्यो हेर्नुहोस्। हामीलाई लाज लाग्न थाल्यो अब त प्रतिपक्ष भए पनि। यो जुन स्थिति छ यो स्थितिले के बताइरहेको छ? यो स्थितिले त अध्यक्ष केपी ओली भन्नुहुन्थ्यो कि यो काम लाग्दैन, तिमीहरू खालि यसो भन्छौ, जनतामा गएर जनताले निर्णय गरेपछि आयोपछि अनि त्यो संसदले काम गर्छ, सरकारले काम गर्छ। हामी जिते सरकार चलाउँला, हारियो भने प्रतिपक्ष भएर बसौँला भन्नुहुन्थ्यो। अहिले त उहाँले भनेको त्यही कुरा पो ठिक त्यसो तपाईँको कुरा चाहिँ गलत रहेछ, केपी शर्मा ओलीको कुरा सही। संविधान त मैले उठाएको जुन कुरा थिए त्यस कुरामा म अहिले पनि अडिग छु। तर राजनीतिक विकासको लागि चाहिँ निर्वाचनै हो भने तर सर्वोच्च अदालतले निर्णय गर्यो विभिन्न असहमतिका बावजुद। स्वयं केपी ओलीले भन्नुभयो हामी सर्वोच्च अदालतको आदेशसँग हामी त्यसका कतिपय कुराहरूसँग असहमत छौँ, तर त्यो निर्णयलाई हामी मान्छौँ, कार्यान्वयन गर्छौँ। तर अहिले घटनाक्रमले के देखाइरहेको छ त भन्दाखेरि सदनले काम गरिरहेको छैन, सरकारले सिङ्को भाँचिरहेको छैन। यस्तो अवस्थामा भन्नुहोस् त लोकतन्त्रमा विश्वास गर्नेले के भन्छ, के भन्नुपर्छ? जनतामा जानुभएको अर्को के विकल्प छ? तर त्यो कुरा अहिले पनि म डङ्गाको चोटमा भनिरहेको छैन, किनभने अहिले त हामी विधान महाधिवेशनमा लागेका छौँ, हाम्रो राष्ट्रिय महाधिवेशनमा लागेका छौँ। अहिलेका यी अप्ठ्याराहरूलाई फुकाएर देश सहजतातिर जाओस् भनिरहेका छौँ। तर देशमा यो संसद र सरकारले काम गरिरहेको छैन है भन्ने कुरासम्म चाहिँ मैले भने। त्यसो एमालेको बटम लाइन अहिले संसद विघटन गरेर निर्वाचन होइन, वैशाखमा अर्ली इलेक्सनको पक्षमा छैन। अहिले बटम र टपको कुरा म गर्दिनँ। मैले यथार्थको सन्दर्भमा केही तथ्यहरू राखेँ। स्थिति यस्तो देखा परेको छ, त्यसको बारेमा त सबैले सोच्नु पर्यो नि। सत्तापक्षले सोच्नु पर्यो, प्रतिपक्षले सोच्नु पर्यो। यो सबै कुराहरूको बारेमा नागरिक समाजले सोच्नु पर्यो। मेरो भनाइ त्यति मात्रै हो। यदि प्रधानमन्त्रीले चुनाव गर्न चाहनुभयो भने एमाले साथ दिन्छ, केपी शर्मा ओली र शेरबहादुर मिलेर फेरि पनि संयुक्त सरकार बनाएर निर्वाचन जान सकिन्छ? त्यो सम्भावना कति छ? मैले अहिले कोसँग मिल्ने कोसँग नमिल्ने भन्ने कुरा भन्नु ठिक हुँदैन। तर राजनीतिमा सबै कुरा सम्भव हुन्छन्, सम्भावना हुन्छ। मैले भनिसकेँ अहिलेको सरकारको सत्ता पक्ष मुख्य प्रधानमन्त्रीको पक्ष भनेको यो देशको एउटा महत्त्वपूर्ण पार्टी हो, जोसँग मिलेर हामीले सँगै जहिले सुके पनि आन्दोलनमा भाग लिएका छौँ। त्यसैले अघि नै मैले सुरुमै भने यो देशको संविधानको रक्षाको लागि, त्यसले स्थापित गरेको प्रणालीको स्थापनाको लागि, देश र जनताको हितमा हामी सदा सर्वदा आफ्नो प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर हामी मिलेर जानुपर्छ। काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ देशको निकासको लागि, विकासको लागि। ठ्याक्कै भन्नुहोस्। हो, देश र जनताको हितमा अप्ठ्यारो परेको बेलामा यी दुईटा दल लगायतका दलहरू जो हिजो आन्दोलनमा भाग लिएका थिए सबै दलहरू एक ठाउँमा उभिएर सोच्नुपर्छ। 54 सालमा एमाले फुटेको पनि तपाईँले देख्नु भएको छ। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले 55 सालमा तपाईँहरूसँग मिलेर सरकार बनाउनु भयो, एमालेसँग सहकारी गर्नुभयो। त्यो सम्भावना छ अहिले ठ्याक्कै आजको अवस्थामा? मैले भनिसकेँ ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन। होइन, मैले प्रष्ट यो सन्दर्भमा भनेर मैले कुरा भनिनँ भने फेरि यसले चाहिँ यस्तो खेलकुद हुनु सुरु भएछ भन्ने पर्ला। हामी यो कुनै पनि प्रकारको खेलकुदको पक्षमा छैनौँ। सरकार परिवर्तनको पक्षमा तपाईँहरू हुनुहुन्न? अहिले त सरकार परिवर्तन गर्ने, सरकार परिवर्तन गर्नको लागि यो विभिन्न प्रकारको खेल खेल्ने यस्ता कुरामा हामी लाग्न चाहन्छौँ। सरकारबाट बाहिर हुन चाहनुहुन्छ नि त? खै यो चाहिँ मैले तपाईँले भनेपछि सुने, तपाईँले भनेपछि थाहा पाएँ, म उहाँलाई सोधौँला। तर उहाँले पनि मलाई भनेको चाहिँ कुरा प्रष्ट हो। हामी यो सरकार परिवर्तन यो अनेक खेलमा लाग्नु हुँदैन है। यति हो, नेपाली काङ्ग्रेस जो अहिले सरकारको नेतृत्व गरिरहेछ उसले गलत कामहरू चाहिँ गर्नु हुँदैन। गलत कामहरू भनेको जस्तो उदाहरण बताइदिन्छु म। गठबन्धन अघि भने नि मैले,
दल विभाजन नभइकन हाम्रो दलका साथीहरू समेत राखेर गठबन्धन गर्ने कुरा यो संसदीय प्रणाली बमोजिम भयो। यस्ता कुराहरूमा तपाईँ लगायतका सम्पूर्ण नागरिक समाजले बोल्नुपर्छ भन्छु म। अहिले यो त हाम्रो हकमा भयो, तर भोलि अरूहरूको हकमा पनि यो कुरा भयो तर भने बाहिर चर्चा छ नि त शेरबहादुर देउवा र केपी शर्मा ओलीको सम्बन्ध राम्रो छ। सम्बन्ध त सबैसँग राम्रो छ नि, विवादै भएन नि यो कुरा। त्यस कारणले म के भन्दैछु त भन्दा यस्ता कुराहरूको हकमा हामी एकदम प्रष्ट छौँ। यस कुरामा नेपाली काङ्ग्रेसले गलत खालको निर्णय गर्नमा अगाडि नबढोस्। यो लोकतन्त्रको इतिहास भएको पार्टी हो। यति कुरा चाहिँ भन्छु, यो कुनै एउटा सम्झौता अन्तर्गत भनेको कुरा होइन। भन्दै म के भन्छु त भन्दा आज संविधान दिवसको अवसरमा हिजो लोकतन्त्रको लागि लडेका पार्टीहरूले निरन्तर एक ठाउँमा उभिएर संविधानले स्थापित गरेका प्रणाली त्यसलाई कमजोर बन्न नदिन देश र जनताको हितमा एक ठाउँमा उभिनै पर्छ। तर संविधान त अब समाप्त हुँदैछ हाम्रो देशमा, महासङ्कटमा जाँदैछ सिस्टम, लोकतन्त्र, संविधान। अनि तपाईँले संविधानलाई बचाउन सक्नुहुन्छ संविधान दिवसको अवसरमा? अब यो चाहिँ कसले भनेको हो, कसको घोषणा हो मलाई संविधान काम नलाग्ने भयो नि। थाहा भएन। काम लाग्दैन भनेको पनि कसले भनेको हो त्यो पनि मलाई थाहा भएन। र यो सबै कुराहरूमा मलाई विश्वास छैन। नेपालको इतिहासमा पहिलोपटक नेपालको संवैधानिक इतिहासमा राजाले, राणा शासकले दिएको संविधान अन्तर्गत अहिलेसम्म हामी सञ्चालित रह्यौँ। पहिलोपटक 62-63 आन्दोलन पश्चात जनता अधिकारको स्रोत भएर हामीले पहिलोपटक सार्वभौम सत्ता सम्पन्न जनताले मेरो संविधान सभाले संविधान बनाएर यो घोषणा गरेको हो भनेर घोषणा गर्यो। त्यस्तो संविधान अहिले देशमा छ। त्यसैले अरू संविधान जस्तो यो संविधान होइन। अहिले अब यो कार्यान्वयन गर्दै यो ठाउँमा आइपुग्दा हिजो अस्ति यो चुच्चे नक्सा, ऋषिजी तपाईँकै टाउको छेउमा छ त्यो चुच्चे नक्सा, त्यो चुच्चे नक्सालाई हामीले संविधान संशोधन गरेर पारित गर्दा यो देशका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएर सर्वसम्मतिले हामीले संविधान संशोधन पारित गरेका छौँ। अर्थात् सिङ्गो देशले यसलाई स्वीकार गरेको छ। त्यसैले कसैले कहीँ केही अन्यथा कल्पना गरेका छन् भने अब त्यो कल्पना गर्ने त अधिकार छैन भन्दिनँ म। यस्तो लोकतान्त्रिक संविधान छ देशमा, हामीले बनाएका छौँ, यति भन्छु। त्यो कुनै पनि अर्थमा त्यो सफलीभूत हुँदैन। तर यो संविधान सर्वस्वीकार्य भएन नि। यो संविधानमा धेरैको विमति छ नि, जनजातिको, अहिले आदिवासीको, मधेसीको। अहिले भर्खरै मैले उदाहरण बताएँ, सर्वस्वीकार्य भयो। संविधान संशोधन सर्वसम्मतिले पारित भयो। तपाईँले एउटा कोणबाट उठाएको हुनसक्छ। त्यो के हो त भन्दा कतिपयले कतिपय सन्दर्भमा प्रश्नहरू उठाएका छन्। त्यस कुरामा त मलाई सोध्नुहोस् न, मै भनिदिन्छु यो संविधान भनेको समझदारीको दस्तावेज हो। तर यो संविधान भनेको अपाङ्ग छ भनेर भन्छ मान्छे। सम्झौताको दस्तावेज हो। सम्झौताको दस्तावेज भएको हुनाले राजनीतिक दलहरूले सम्झौता गरेका छन्। मलाई एक्लै तैँले कस्तो चाहिँ संविधान बनाउँछस् त भनेर एक्लै लेख्न दिने हो भने म आफ्नो खालको लेख्छु, तपाईँ आफ्नो खालको लेख्नुहुन्छ। तर तपाईँ हामी सबै मिलेर अहिलेको संविधान बनाएका छौँ, समझदारीको दस्तावेज। त्यसैले यो संविधानमा यो चाहिँ राख्न पाएको भए भन्ने त लाग्न सक्छ नि, त्यो छुट्टै कुरा हो। तर यो समझदारीको दस्तावेजको रूपमा सिङ्गो देशको साझा दस्तावेज हो। तर सबैको लागि सर्वस्वीकार्य संविधान हाम्रो देशमा अहिलेसम्म बन्न सकेन। यो संविधानलाई संशोधन गरेर तपाईँ सबैको मागलाई छ नि अपनत्व हुने गरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसको सिर्फ एउटा पार्टलाई म छुट्याएर हेर्छु तपाईँले भनेको प्रश्नलाई। त्यो के हो त भन्दा सर्वस्वीकार्य नभएको होइन, सर्वस्वीकार्य भइसक्यो। हाम्रो दक्षिण छिमेकी भारतमा 10 वर्ष लाग्यो दक्षिण भारतले संविधान स्वीकार्न। हामीले त चाँडै सबैले संविधानलाई स्वीकारे। अब जहाँसम्म संशोधनको कुरा छ, हामीले यो संविधानलाई जनताले चाहेअनुसार परिमार्जन गर्दै अगाडि जाने बन्दोबस्त गरेका छौँ। योभन्दा अगाडि 60 वर्षसम्म कमा र फुलस्टप चाहिँदैन भन्यौँ हामीले, गलत भन्यौँ हामीले। तर अहिले भने हामीले लचिलो संविधान बनाएका छौँ। जनताको मन जित्नुहोस्। व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा देश र जनता ठुलो हो भन्छु म। त्यसैले जनताको मन जित्नुहोस्, जनताको मन जितेर संसदमा उपस्थित हुनुहोस् र त्यो संसद मार्फत आफूले चाहेअनुसार परिवर्तन गर्नुहोस्। अब त त्यस्तो व्यवस्था हामीले। तर भारतले नेपालको संविधानलाई अझै पनि स्वीकारेको छैन, स्वागत गरेको छैन, तपाईँलाई थाहा छैन? हामीलाई हाम्रा साथीभाइहरूको, हाम्रा छिमेकीहरूको शुभकामना भए पुग्छ। सार्वभौम सत्ता ठुलो र सानो हुँदैन भनिन्छ।
हामी कोहीभन्दा साना छैनौँ, बराबर छौँ। हामीलाई भारतको, चीनको, अमेरिका लगायत सिङ्गो सारा संसारको हामीलाई शुभकामना चाहिन्छ। शुभकामना भए पुग्छ। हाम्रो संविधानको बारेमा लेख्ने हामी हौँ, यसलाई संशोधन गर्ने हामी हौँ। हामीले चाहेअनुसार संविधान अगाडि बढ्छ। यो हामीले प्रष्ट शब्दमा भन्नु सक्नु। यो संविधानको बारेमा हामीले कुरा गऱ्यौँ, देशको राजनीति विषयवस्तुमा हामीले कुरा गऱ्यौँ, संसदको बारेमा कुरा गऱ्यौँ। एमालेको भूमिका अत्यन्त कमजोर भयो। केपी शर्मा ओली अब अध्यक्ष पद छोडेर दोस्रो पुस्तालाई अथवा तपाईँहरूलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने बहस जारी छ एमालेभित्र। तपाईँ एमालेको अध्यक्ष बन्न तयार हुनुहुन्छ? अब एमालेमा त्यस्तो बहस जारी रहेछ भनेर तपाईँले जुन भन्नुभयो, त्यसबाट के प्रष्ट हुन्छ त भन्दा एमाले भनेको निरन्तर समयअनुसार अगाडि बढ्ने एउटा चलायमान निरन्तर क्रियाशील एउटा दल रहेछ भन्ने कुरा प्रष्ट हो। अब जहाँसम्म कुनै निश्चित यो नै विषय भन्ने कुरा छ, हाम्रो पार्टीमा निरन्तर यस्ता छलफलहरू हुन्छन्। हामी पार्टीको निर्णयअनुसार, प्रक्रियाअनुसार अगाडि बढ्छौँ। मेरो व्यक्तिगत जहाँसम्म कुरा छ, त्यो पार्टी भनेको यसका अध्यक्ष केपी ओली समेत पार्टीले यस बारेमा कुन टुङ्गोमा पुग्छ त्यो अनुसार हामी सबै अगाडि बढ्छौँ। र तपाईँको जानकारीको लागि हामी चाँडै विधान महाधिवेशन गर्दैछौँ, विधान संशोधन गर्छौँ। त्यसपछि मङ्सिरमा राष्ट्रिय महाधिवेशन गर्छौँ। त्यो राष्ट्रिय महाधिवेशन अनुसार हामी अगाडि बढ्छौँ। यहाँलाई थाहै छ, हाम्रो पार्टी साह्रै लोकतान्त्रिक विधि प्रक्रियामा विश्वास गर्ने पार्टी हो। त्यसैले हाम्रो विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन छेउमै आइराखेको बेलामा कार्यकर्ताहरूले, जनताले जे चाहना राख्छन् त्यही चाहना बमोजिम पार्टी अगाडि बढ्छ। होइन, राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओली फेरि पनि अध्यक्ष बन्नुहुन्छ कि उहाँले दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुहुन्छ? मेरो प्रश्न त्यहाँनिर। पार्टीमा नयाँ पुस्ता अगाडि सर्नुपर्छ भन्ने बारेमा कहीँ पनि विवाद छैन। तपाईँले व्यक्तिको नाम लिनुभयो, म व्यक्तिको नाम लिन चाहन्न। सबैको इन्क्लुडिङ केपी ओली। केपी ओली कमरेडले त पटक पटक उहाँले विगतमा भन्नुभएको हो, अघि आउनुहोस् तपाईँहरू, माधव कमरेडहरू फरक भइ नसकेको अवस्थामा पटक पटक उहाँले भन्नुभएको हो, आउनुहोस् चाँडो अधिवेशन गरौँ, नेतृत्व सुम्पौँ। त्यसैले यो बारेमा धेरै छलफलको विषय होइन। हामीले त अब त विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनसम्म तोकिसक्यौँ। केपी शर्मा ओलीको नेतृत्वमा एमाले फेरि पनि जानुपर्छ भन्ने बहस त छैन पार्टी? अहिले यो बारेमा कुनै टुङ्गो नपुगेको हुनाले, यसबारेमा कुनै कार्यसूची तोकेर एजेन्डा नै तय भइ नसकेको हुनाले, हुँदै नभएको ठाउँमा, हुँदै नभएको विषयमा मैले आफ्नो कुरा तपाईँ समक्ष राख्नु उपयुक्त होइन। सङ्कटको समाधान गर्न, एमालेलाई बचाउन, एमालेलाई फेरि पनि बहुमतको सरकार बनाएर छ नि जनताको बिचमा पुर्याउनको लागि केपी शर्मा ओली चाहिन्छ अरे क्या यो देशमा, त्यो सही हो? अहिले म व्यक्तिगत रूपमा अरू कुरा गर्दिनँ। केपी ओली अहिले हाम्रो पार्टीको आदरणीय अध्यक्ष हुनुहुन्छ। उहाँको पालामा, उहाँको नेतृत्वमा हामीले धेरै काम सम्पन्न गरेका छौँ। तर ध्वस्त पार्नु उहाँले पार्टीलाई फुटाउनु, उहाँको पालामा के भयो तपाईँलाई थाहा छ? खोइ अब त्यो चाहिँ तपाईँहरूले एउटा समीक्षा गर्नु होला म नभएको बेलामा। होइन भने यो देशलाई नाकाबन्दीबाट मुक्त गर्ने पनि उहाँ नै हो। ल्यान्डलकबाट ल्यान्डलिङ्क्ड गरेर यो देशलाई कहिले पनि नाकाबन्दी नलाग्ने ठाउँमा पुर्याउने उहाँ नै हो। 5-5 महिनासम्म नाकाबन्दी लाग्दा छिमेकी भारतले भ्रमणको लागि निम्ता गर्दा मेरा दिदीबहिनी, दाजुभाइ र मित्रहरूलाई अप्ठ्यारो परेको बेलामा तिम्रो भ्रमणमा आउन सक्दिनँ भन्ने प्रधानमन्त्री, सायद पहिलो प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। त्यति बेला नाकाबन्दीको नसम्म उच्चारण गर्न सक्दैन थिए साथीभाइहरू। दक्षिणी सिमानामा देखा परेको असहज घटनाक्रम बन्थे। यस्तो अवस्थामा केपी ओलीले यो कुरा गरेको हो। लिपुलेख लिम्पियाद्वारा समेटेको चुच्चे नक्सा सर्वसम्मतिले जारी गराउने उहाँ हो। अरू धेरै कुरा म भन्दिनँ, तर कतिपय कमी कमजोरीहरू, कतिपय पक्षहरू उहाँको बारेमा पनि उल्लेख गरिएका होलान्, चर्चा उठेका होलान्। त्यसलाई म अन्यथा मान्दिनँ। तर यी महत्त्वपूर्ण कुराहरू उहाँको नेतृत्वमा भएका छन्। त्यसो भए ठ्याक्कै मलाई बताउनु, 10 बुँदे सम्झौता कार्यान्वयन भयो? भीमरावले भन्नुभएको छ कार्यान्वयन भएन। मलाई सुदूरपश्चिमको प्रमुखबाट किन हटाइयो, कसरी हटाइयो?
एउटा कुरा स्पष्टमा भन्नुहोस् तपाईँ त त्यतिखेर 10 बुँदे गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो। एउटा कुरा म के भनौँ ऋषिजी भन्दा हाम्रोमा यो तपाईँलाई मैले तोकेको होइन, अरू कोही साथीलाई तोकेको होइन, मैले भने हाम्रोमा त्यो भएका कुराहरूमध्येबाट थपक्क एउटा शब्द निकालेर यस्तो पो भएछ नि भनेर सोध्ने चलन छ। तर संयोग र सौभाग्यले भनौँ यसबारेमा सबै कुरा मलाई थाहा छ। पछिल्लो समय भीम रावलजी अहिले सुदूरपश्चिम भ्रमणमा जानुभएको छ। उहाँ जानुभन्दा अगाडि मसँग कुरा गरिवरी उहाँ जानुभएको हो। उहाँले अहिले पनि सुदूरपश्चिमबाट मलाई खबर पठाउने गर्नुहुन्छ। तपाईँको जानकारीको लागि तपाईँ मार्फत म के जानकारी गराउन चाहन्छु त भन्दा उहाँ पार्टीको पक्षमा, पार्टीलाई एकताबद्ध बनाउने पक्षमा र विभाजनको विरुद्धमा अहिले पनि सशक्त ढङ्गले उभिनु भएको छ। अब तपाईँले अघि इन्चार्जको त सुदूरपश्चिम तपाईँले अघि राख्नु लेखराज भट्ट कि भीम रावल? तपाईँलाई म अझै भन्दैछु, म भन्छु तपाईँले राख्नुभएका अरू प्रसङ्गहरूको हकमा 10 बुँदे सहमति नेकपा एमालेको स्थायी कमिटीले, नेकपा एमालेको केन्द्रीय कमिटीले अध्यक्ष केपी ओलीको नेतृत्वमा पहल र प्रयासमा अनुमोदन गर्यो, पास गर्यो। त्यसलाई सहज बनाउनको लागि भनेर प्रदेश 1 देखि 7 सम्म सहजकर्ताको टिम बनाएको छ अहिले पार्टीले। यति मात्रै होइन, अहिले दल विभाजनमा जानुभएका साथीहरू जानुभन्दा अगाडि उहाँहरूको त्यति बेला त्यो ठाउँमा रहेका स्थायी कमिटीका साथीहरूले बसेर यसलाई अनुमोदन गरे, केन्द्रीय कमिटीले अनुमोदन गर्यो। प्रश्न यहाँनिर छ, म यसबारेमा अहिले धेरै चर्चा गर्दिनँ। यो सबै कुराको बावजुद आफ्नो स्थायी कमिटी र केन्द्रीय कमिटीले भनेको विपरीत किन केही साथीहरू दल विभाजनमा जानुभयो भन्ने प्रश्न छ। त्यसैले यो विभाजनको औचित्य स्थापित हुँदैन। विचारधारा, दर्शन र कार्यक्रमको आधारमा छुट्टिएको पार्टी होइन भन्ने पनि प्रश्न छ। अब जहाँसम्म तपाईँले सोधेको प्रश्न छ, म ठ्याक्कै के भन्छु त भन्दा हाम्रो पार्टी एउटा जीवन्त ठुलो देशव्यापी स्थापित पार्टी भएको हुनाले यसमा थुप्रै कुराहरू यस्ता छन् जुन कुराहरू अहिले टुङ्गो लाग्न बाँकी छ। ती कुराहरू प्रक्रियामा छन्। त्यसैले तपाईँले सोधेका प्रश्न लगायतका धेरै कुराहरू आज होइन केही दिनमा म तपाईँ मार्फत प्रश्न गर्छु। त्यसो भीम रावल नै इन्चार्ज हो सुदूरपश्चिम प्रदेशको? भीम रावल ठ्याक्कै भन्नुहोस्। भीम ठ्याक्कै भन्दिनँ म तपाईँलाई प्रश्न भन्छु। भीम रावल एक समयमा इन्चार्ज हुनुहुन्थ्यो। आजको दिनमा को त इन्चार्ज? तपाईँले मेरो शब्दै पुरा गर्न दिनुहुन्न। जनताले के जान्दछन् त यति भएपछि? एकपटक एक समयमा जेठ 2 गतेको सन्दर्भमा भीम रावल इन्चार्ज हुनुहुन्थ्यो। पछि पार्टीलाई अप्ठ्यारो परेको बेलामा लेखराज भट्ट इन्चार्ज हुनुभएको छ। अब भीम रावल इन्चार्ज कि लेखराज भट्ट इन्चार्ज भन्ने कुरा स्वाभाविक रूपमा त छलफलमा आउने भयो। अहिले कमरेड भीम रावल, कमरेड लेखराज भट्ट समेत दुवैजना समेत भएर सुदूरपश्चिमका यावत जिल्लाका समस्या समाधान गर्न लाग्नुभएको छ। त्यही सन्दर्भमा यो विषयलाई पनि पार्टीले सुल्ट्याउँछ। भीम रावल र लेखराज भट्टको विवादहरू पनि समाधान हुन्छ? साह्रै सानो समस्या हो। कत्रो समस्या समाधान गरेर हामी त फेरि पनि उही 2/3 बहुमत ल्याउने पार्टीमा पुग्नको लागि यो 1 वर्ष 1.5 वर्षको अवधिमा लागिरहेका छौँ। यो त साह्रै सानो झिनो मसिनो समस्या हो। हाम्रो देशमा गणतन्त्र, संहिता, सेकुलर राष्ट्र अभिशाप भएको हो। एमाले यसलाई छोडेर अब आउने महाधिवेशनमा चाहिँ संहिता खारेज गर्ने लाइन लिन्छ, बटम लाइन त्यतितिर गएको हो। तपाईँको जानकारीको लागि हाम्रो विधान महाधिवेशनमा संशोधन हुँदैछ विधान। त्यो विधान संशोधनको लागि मसौदा प्रस्ताव पनि तयार भइसकेको छ। अहिले त सबैलाई बाँड्नको लागि भनेर यो जुन खामबन्दी पुलिन्दा छ त्यो तयार भइसकेको छ। त्यो प्रस्तावना लगायत त्यो मसौदा प्रष्ट छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितामा आधारित समाजवाद उन्मुख संविधान प्रष्ट भनिएको छ। त्यो हामी विधान संशोधन गरेर विधान महाधिवेशनबाट पारित गर्छौँ, राष्ट्रिय महाधिवेशनबाट नेतृत्व निर्वाचित गर्छौँ र यो विधान महाधिवेशनमा सङ्गठनात्मक प्रस्तावदेखि यो विधान बाहेक सङ्गठनात्मक प्रस्ताव र राजनीतिक प्रस्ताव पनि हामी पास गर्छौँ। यो सबै तयार भएको छ।
यो कहीँ पनि कतै पनि सामान्य हावा पनि यो तपाईँले भनेको जस्तो कुरा छैन। यो कहाँबाट तपाईँकोमा यस्तो हावा आइपुग्दो रहेछ, अलिकति त्यो दुलो टाल्नुहोस् भन्छु ऋषि। तर बाहिर जनताले धेरै प्रश्न उठाएका छन्। तपाईँ हाम्रो देश नेपाललाई सेकुलर राष्ट्र बनाउने एउटा सूत्रधार हो र तपाईँलाई युरोपियन युनियनले पैसा दिएर तपाईँले नेपालमा चाहिँ संविधानमा सेकुलर राष्ट्र चाहिँ लेख्नुपर्छ भनेर वकालत गर्नुभयो नि, त्यो सही हो कि होइन? ठ्याक्कै भनिदिनुहोस् आज संविधान दिवसको अवसरमा। यस्तो कहीँ कतै कसैले उठाएका छन् भने पनि यस्तो साह्रै के भनौँ, म त शब्द पनि प्रयोग गर्न अप्ठ्यारो लाग्छ मलाई। गिरिजाप्रसाद कोइरालाले तपाईँले झुक्याएर सेकुलर राष्ट्र राख्नुभयो संविधानमा, काङ्ग्रेस पार्टीकै नेताले भन्न थाले। यस्तो स्तर नभएको प्रश्नको उत्तर दिन मलाई अप्ठ्यारो लाग्छ। तर म यसको मूल कुरोलाई चाहिँ म प्रश्न गर्छु। तपाईँले अहिले भर्खर पछि थप्नुभयो, धर्मनिरपेक्षताको कुरा गिरिजाजीलाई झुक्याएर होइन। कुनै नेपाली काङ्ग्रेसका साथीले त्यसो भन्छन् भने मलाई त सुनेको छैन। गिरिजाप्रसाद कोइरालाको एउटा महत्त्वपूर्ण योगदानलाई नै उहाँले डाइल्युट गर्न खोज्नुभएको रहेछ भन्ने बुझ्छु म। मेरो कुराबाट त्यो प्रष्ट हुन्छ। त्यो जेठ 4 गतेको घोषणा जुन आन्दोलनकारी हामीहरूले मसौदा गऱ्यौँ, त्यो दस्तावेज तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले लिएर क्याबिनेट जानुभयो। क्याबिनेटमा उहाँले त्यसलाई पास गर्नुभयो। पास गरेर आएपछि प्रतिनिधि सभा बसिरहेको थियो। त्यो प्रतिनिधि सभा, रिइन्स्टेट प्रतिनिधि सभा, पुनस्थापित प्रतिनिधि सभा, त्यो प्रतिनिधि सभामा उहाँले त्यसलाई प्रस्तुत गर्नुभयो। प्रस्तुत गरेपछि उहाँले वाचन गरेर सुनाउनलाई मेरो स्वास्थ्यले दिएन सभामुखजी, तपाईँले पढेर सुनाइदिनुहोस् न भन्नुभयो। मैले उहाँले दिएको क्याबिनेटले पास गरेको जेठ 4 गतेको घोषणा पढेर सुनाएँ, जसमा धर्मनिरपेक्षताको घोषणा पनि छ। त्यो त्यही प्रतिनिधि सभामा बाँडियो, यथार्थ तथ्य, अनि यो चाहिँ कानुन मन्त्रालयले राजपत्रमा प्रकाशित गर्यो। अब यहाँबाट यसमा कहाँबाट को घुस्यो के घुस्यो, म आश्चर्य लाग्छ यस्ता चर्चाप्रति। सुभाषचन्द्र नेमाङले चाहिँ सेकुलर राष्ट्रको मैले अहिले वकालत गर्नुभयो। मैले अहिले भर्खरै हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मत मैले थियो त्यतिखेर, तर तपाईँले अहिले भर्खरै भने धर्मनिरपेक्षतातिर मुलुक लिएर जानु। यो धर्मनिरपेक्षता हामीले घोषणा गरेकै हौँ र म विद्यार्थी कालदेखि नै धर्मनिरपेक्षताको पक्षधर हुँ। मेरो मान्यता हो त्यो। भलै मेरो परिवारमा भने मेरो परिवारको सदस्यले, मेरो जहानले श्रीमतीजी भने उहाँ शिव लगायत विभिन्न देवी देवताको पूजा गर्नुहुन्छ। बिहानै बाहिर निस्किँदा मलाई टिका लगाएर पठाउनुहुन्छ। म अरू धेरै चर्चा गर्दिनँ। अघि यस्ता चर्चा गर्ने साथीहरूलाई अरू धेरै म टिप्पणी त्यसो युरोपले दबाब दिएर तपाईँलाई हिन्दू राष्ट्रबाट नेपाललाई सेकुलर राष्ट्र बनाउन लगाएको होइन। यो संसारमा कसैको पनि दबाब नपर्ने खालको विशेषता, प्रकृति, नेचर भएको म मान्छे हुँ। तपाईँलाई एउटा कुरा म ठट्टा गरेर सुनाइदिउँ। मैले अचानक इन्जिनियर बन्न हिँडेको सुभाष, म वकिल बन्छु भने मैले इलाममा गएर बिए पढेँ, पास गरेर आएर काठमाडौँमा ल पढ्दै अनि म कानुन व्यवसायी भएँ। मैले कानुन व्यवसाय किन छानेको थाहा छ? कानुन व्यवसाय यस्तो पेसा हो जुन पेसामा लाग्नेले कसैलाई नमस्कार गर्नु पर्दैन भन्ने थाहा पाएर म त्यो पेसामा लागेको हुँ। म त्यस्तो खालको स्वभाव भएको मान्छे हुँ। मलाई कसैले दबाब दियो भने त्यो हुने काम पनि हुँदैन। म प्रष्ट छु। त्यस कारणले म एउटा कुरा के भन्छु भन्दाखेरि यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको यो जुन संविधान छ, समाजवाद उन्मुख, यसका यी फन्डामेन्टल कुराहरू कसैको चाहना हुनसक्छ। मैले अघि पनि भने लोकतन्त्रमा आफ्नो चाहना व्यक्त गर्न सक्छन्, तर यसमा परिवर्तन हुने सामान्य कुरा पनि मैले कहीँ कतै देखेको छैन। हाम्रो पार्टी त यसको पक्षमा सशक्त ढङ्गले उभिन्छ। अहिले छ नि देशको राजनीतिको छ नि बल छ नि, कहाँ छ तपाईँलाई थाहा छ? अदालतको कोर्टमा छ। के गर्नुहुन्छ अब अदालतले नै संविधान अन्तर्गत संविधानको व्याख्या गर्ने जिम्मेवारी पाएको अदालतले नै अब तपाईँले आशंका गरेको जस्तो प्रस्तावनाका यी मूलभूत कुराहरूलाई नै परिवर्तन गर्ने गरी आदेश दिएछन् भने त्यो दिन तपाईँ र म फेरि छलफल गरौँला। तर यो होइन, मलाई विश्वास छैन। मलाई कतिपय मेरा असहमतिका बावजुद
सम्मानित सर्वोच्च अदालतमाथि मेरो पुरा विश्वास छ। अदालतप्रति तपाईँको पूर्ण विश्वास छ? अहिलेको प्रधान न्यायाधीशले जे गर्नुभएको छ चोलेन्द्र शमशेर जोबालाई ठिक गर्नुभएको छ, संविधान सम्मत काम गर्नुभएको छ? म व्यक्ति भनेर जान्न चाहन्न, मैले संस्थाको कुरा गर्दैछु। त्यो सम्मानित सर्वोच्च अदालत जसलाई यो ढङ्गले अगाडि बढाउने कुरामा पुर्याउनको लागि हामी सबैको भूमिका छ, हामी सबै लागिरहेछौँ। त्यसैले कतिपय कुराहरूमा असहमति हुनसक्छ हेर्नुहोस्, तर सम्मानित सर्वोच्च अदालतमाथि मेरो पुरा विश्वास छ। अदालतको निर्णयलाई तपाईँले आत्मसात गर्नुहुन्छ, मान्नुहुन्छ? मान्छौँ र तपाईँले भनेको जस्तो हुँदैन, किनभने त्यसका कुनै पनि आधार छैन। थ्याङ्क यू सो मच सुभाष चन्द्र नेमाङजी। हस् त, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस् त, धन्यवाद, नमस्कार। Program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस।